स्क्रिन देखिएन सुमन। हो र स्क्रिन देखिया छैन है सुमन। एकैछिन है मैले सेयर त गरेको म फेरि गरेँ ल। अब देखियो होला ल दाइ। अब देखिछ? अहिले आयो ल। ओके हुन्छ हस्। सबैजनालाई नमस्कार। म मेरो छोटो परिचयबाट आजको यो टपिकमा छिर्छु। मेरो नाम सुमन आचार्य। अहिले चाहिँ म PhD स्टुडेन्ट हो एन्थ्रोपोलोजी एन्ड इन्भाइरोमेन्टल पोलिसी, डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी, युनिभर्सिटी अफ मेनमा। विगत केही हप्तादेखि चाहिँ यो फोरममा छिरेदेखि जुन हामीले ट्रेडिसनल प्र्याक्टिसेस र इन्स्टिट्युसन्सहरूको बारेमा चाहिँ बुझ्यौँ र गएको सेमेस्टर मैले चाहिँ यही इन्स्टिट्युसन्सहरू चाहिँ कमन पुल म्यानेजमेन्ट अथवा कमन पुल रिसोर्सेस म्यानेजमेन्टमा चाहिँ पढ्ने मौका पाएको थिएँ। त्यही अवसरमा चाहिँ मैले मेरो क्लासको लागि एउटा छोटो प्रोजेक्ट सेमेस्टर प्रोजेक्ट तयार गरेको थिएँ। त्यही प्रोजेक्ट अन्तर्गतको कुराहरू मैले आज यहाँ प्रेजेन्ट गर्छु। म चाहिँ अब भर्खर मेरो रिसर्च सुरु नभइसकेको म भर्खर लिटरेचर रिभ्यूमा चाहिँ छिर्दै गरेको सेकेन्ड इयर स्टुडेन्ट हो। त्यस कारणले मेरो लिटरेचर रिभ्यू बेसमा हुन्छ। गएका हप्ताहरू धेरै प्रेजेन्टेसनहरू चाहिँ एक्सपिरियन्स अथवा आफ्नो रिसर्चको आधारमा थियो। मेरो चाहिँ फुल एउटा छोटो लिटरेचर रिभ्यू बेस्ड हुन्छ र म यहाँ चाहिँ अन्तिममा चाहिँ र मैले यो प्रेजेन्टेसनलाई चाहिँ सिकाउने भन्दा पनि बढी सिक्ने र अन्तिममा चाहिँ यहाँ जो सिनियर सरहरू अथवा दाइ दिदीहरू जो हुनुहुन्छ उहाँहरूबाट चाहिँ सुझाव सल्लाह लिएर मेरो अब आउने दिनहरू, जस्तै म प्रपोजल राइटिङको फेजमा छु, मेरो लागि चाहिँ सुझावहरू टेवा पुगोस् भन्ने मेरो मुख्य योबाट योजना हो। ठिक छ, म सुरु गर्न चाहेँ। मेरो टपिक छ कलेक्टिभ एक्सन एन्ड मल्टिलेभल गभर्नेन्स इन क्लाइमेट चेन्ज एडप्टेसन इन फार्मर्स कम्युनिटिज इन नेपाल। मेरो आउटलाइन चाहिँ सुरुमा छोटो ब्याकग्राउन्ड दिन्छु क्लाइमेट चेन्ज ब्याकग्राउन्ड नेपालको बारेमा। त्यसपछि मेरो अब्जेक्टिभ के छ र मेरो दुईटा मेजर डिस्कसन चाहिँ कलेक्टिभ एक्सन इन क्लाइमेट चेन्ज एडप्टेसन र मल्टिलेभल गभर्नेन्स इन क्लाइमेट चेन्ज एडप्टेसन इन नेपाल हुनेछ। सबभन्दा पहिला एउटा फोटो सेयर गरेँ। अलिक धमिलो छ। काभ्रेमा 80 वर्ष यताकै भीषण वर्षा, 3 पुल बगायो, करोडौँ क्षति। यो हिजो छाडी अस्ति भर्खरको एकदम नेपालको लागि जल्दो बल्दो न्युज नै थियो। यो चाहिँ ठ्याक्कै मेरै घर अगाडितिरको हो। जस्तै मैले आज क्लाइमेट चेन्जको बारेमा बोल्दैछु, त्यस कारणले यो चित्रबाट सुरु गरेँ। बितेको 80 वर्ष भन्नाले मेरो बुवाले पनि यस्तो कहिले देख्नु भएको थिएन र मैले पनि देखेको थिएन। अब हामीले क्लाइमेट चेन्जमा चाहिँ बोल्दै गर्दाखेरि चाहिँ एन्थ्रोपोजेनिक इम्प्याक्ट अथवा एन्थ्रोपोजेनिक कज अफ क्लाइमेट चेन्ज भन्ने चाहिँ प्रष्ट उदाहरण देखियो। किनकि त्यहाँको खोला नालाहरू जति फराकिला थिए, अहिले मान्छेहरूले चाहिँ अब त्यसलाई इन्क्रोच गर्दा गर्दै आफ्नो खेतीको लागि अथवा घर अथवा कुनै कङ्क्रिट इन्फ्रास्ट्रक्चर बनाउनको लागि चाहिँ हडप्ने कारणले गर्दाखेरि खोलाको क्षेत्र एकदम साँगुरिएको छ। त्यो प्रष्ट देखिएको छ। त्यो कारणले गर्दाखेरि यो बाढी गएको हो भन्ने निष्कर्ष आएको छ। अर्को कुरो चाहिँ मानव सृजित जलवायु परिवर्तनको कारण। किन भन्दाखेरि हामीले क्लाइमेट चेन्जको बारेमा धेरै पढ्यौँ। अहिलेको समय एकदम मनसुन सुरु भइ नसकेको समय पनि हो र यो अवस्थामा यत्रो पानी पर्नु भनेको यो चाहिँ एकदम अनएक्सपेक्टेड नै भयो। त्यस कारणले यो चाहिँ एन्थ्रोपोजेनिक क्लाइमेट चेन्जको रिजल्ट पनि हो भन्ने छ। ठिक छ, अब म ब्याकग्राउन्डतिर गएँ। अब क्लाइमेट चेन्ज के हो भन्ने कुरा सबैलाई एकदम थाहा भएको कुरा हो। अनि क्लाइमेट चेन्जको चाहिँ असर चाहिँ दुवै इट्स बोथ ग्लोबल एन्ड लोकल इस्यु। अनि यो चाहिँ दुवै डेभलप्ड एन्ड डेभलपिङ नेसन्स चाहिँ योबाट एकदमै इम्प्याक्ट भोगिरहेको छ। जस्तै हामीले विकसित देशहरूमा पनि क्लाइमेट चेन्जको इम्प्याक्टहरू धेरै देखिरहेका छौँ। अब डेभलपिङ नेसन्स लाइक नेपाल, अब अनि अल्सो हाम्रो देश त अब लिस्ट डेभलप नेसन पनि हो। अब हाम्रो जस्तै क्लाइमेट भर्नेबल कन्ट्रीमा चाहिँ यसको इम्प्याक्ट देखिनु एकदम जायज नै छ र देखिएको पनि छ। अब नेपालमा चाहिँ मोर देन 80% पपुलेसन चाहिँ एग्रिकल्चरमा डिपेन्डेन्ट, प्लस नेचुरल रिसोर्समा चाहिँ डिपेन्डेन्ट। नेचुरल रिसोर्स लाइक फरेस्ट प्रडक्ट, वन पैदावारहरूमा चाहिँ हामी बढी डिपेन्ड छौँ। त्यस कारणले पनि यी स्रोतहरू चाहिँ क्लाइमेट चेन्जबाट बढी भर्नेबल स्रोत हुन्। त्यस कारणले गर्दाखेरि हाम्रो भर्नेबिलिटी अझ उच्च छ क्लाइमेट चेन्जमा। भनेदेखि एग्रिकल्चर हाम्रो चाहिँ ब्याकबोन नै हो भन्नु पर्यो। अब एउटा जीवनयापनदेखि लिएर देशको जिडिपी अराउन्ड 35% चाहिँ
एग्रिकल्चरले देशको जीडीपीलाई पनि टेवा पुर्याएको छ। अब नेपाल चाहिँ 4th भल्नरेबल नेसन भनेर 2017मा भनिएको रहेछ। तर नेपालको ग्रिनहाउस ग्यास प्रोडक्सनमा चाहिँ एकदमै न्यून रोल छ। जस्तै 0.025% मात्र नेपालले चाहिँ जीएचजी प्रोडक्सनमा चाहिँ रोल प्ले गर्छ। अब यो बदलिँदो जलवायु परिवर्तनका कारण देखिएका असरहरू भनेको विशेष गरी तापक्रम, टेम्परेचर, रेनफल र स्नो मेल्टिङ र ग्लेसियर आउटबर्स्ट। हाम्रो नेपाल चाहिँ अब माउन्टेनियस कन्ट्रीको आधारमा चाहिँ यी चिजहरूमा चाहिँ चेन्जेसहरू देखिन्छ, जसको कारण चाहिँ अब ड्रट, सुक्खा हुने अथवा चाहिँ कृषिजन्य उत्पादनमा चाहिँ ह्रास आउने, त्यसपछि विभिन्न डिजास्टरहरू लाइक अब ल्यान्डस्लाइड, सोइल इरोजन जस्ता चिजहरू देखिने र गरिबी पनि अझै बढ्दै जाने जस्ता चिजहरू चाहिँ यसको असर भनेर चाहिँ विभिन्न अथर्सहरूले यसलाई देखाउनु भएको छ। अब यी असरहरू देखिए लगतै नेपालमा विभिन्न एडप्टेसन स्ट्राटेजी चाहिँ एडप्ट गरिएको छ विभिन्न समयमा र विभिन्न क्षेत्र विधाहरूमा। जस्तै एग्रिकल्चर र फरेस्ट्री हाम्रो चाहिँ जलवायु परिवर्तन अनुकूलनको एकदम इम्पोर्टेन्ट विधा मानिएको छ। अब कृषकहरूले चाहिँ क्रपिङ प्याटर्न चेन्ज गर्ने अथवा चाहिँ नयाँ क्रपहरू युज गर्ने अथवा चाहिँ अब आकाशबाट परेको पानीलाई सङ्कलन गर्ने र प्रयोग गर्ने, अनि त्यसपछि चाहिँ अब हाइब्रिड सिडहरूको युज गर्ने ताकि बदलिँदो जलवायु परिवर्तनसँग चाहिँ मेल खाने खालका सिडहरू प्रयोग गर्ने। यो चिजहरू चाहिँ एडप्टेसन प्र्याक्टिसेस गरिएको छ नेपालमा। भनेदेखि विभिन्न पोलिसी वर्कहरू गरिएको छ। जस्तै युएनएफसिसीको मेम्बर छ नेपाल। अब क्लाइमेट चेन्ज पोलिसी 2011, अहिले चाहिँ 2019मा एमेन्ड गरिएको छ। यो छ। अब नापा छ, लापाहरू बनेका छन्। यी चिजहरूले चाहिँ क्लाइमेट चेन्ज पोलिसीमा चाहिँ नेपालमा सहयोग पुर्याएको छ। त्यस्तै विभिन्न सेक्टरमा अन्य पोलिसीहरू पनि बनेका छन्, जस्तै फरेस्ट पोलिसी अथवा फरेस्ट सेक्टर स्ट्राटेजी, फरेस्ट एक्ट अथवा वाइल्ड लाइफ एक्ट अथवा एनबिसाफ, सबै चिजहरू चाहिँ पोलिसी अन्तर्गत आउने भए। तर पनि क्लाइमेट चेन्ज चाहिँ एउटा रुरल एग्रिरियन कम्युनिटीको लागि एकदम च्यालेन्जिङ हो, किनकि रिसोर्स छैन, गरिबी पनि छ र इन्स्टिट्युसनल सपोर्ट अझै पनि कमी छ नेपालमा। अब नेपालको एडप्टेसन स्ट्राटेजी चाहिँ एकदम रियाक्टिभ, जुन चाहिँ अब असर देखा परेपछि मात्र प्लानिङ गर्ने तरिकाको एडप्टेसन स्ट्राटेजी भयो। रियाक्टिभ र अनप्लान्ड देखिन्छ, अनि यसले गर्दा चाहिँ एडप्टेसन चाहिँ इनइफेक्टिभ र कहिलेकाहीँ माल एडप्टिभ पनि देखिने गरेको छ। यो चाहिँ किन भन्दाखेरि ड्यु टु ल्याक अफ एडप्टेसन अप्सन्स, रिसोर्स इकोनोमिक स्ट्रक्चर्स एन्ड ल्याक अफ इन्टिग्रेसन अफ मल्टिलेभल इन्स्टिट्युसन्स इन एडप्टेसन गभर्नान्स भनेर भनिएको छ। यो चित्रमा चाहिँ यो स्याङ्जाको चित्र हो माथिको, जुन चाहिँ क्लाइमेट चेन्ज एडप्टेसन केयरले गरिरहेको फोटो हो यो। अनि तलका चाहिँ अब हाम्रो पोलिसी डकुमेन्ट्स भए। यो तर पनि यो पोलिसीहरूले चाहिँ अहिले पनि स्थानीय तहको चाहिँ माग अथवा चाहिँ स्थानीय तहमा रहेका फार्मर्सहरूको माग अथवा उनीहरूको के छ एडप्टेसनको लागि इच्छा भन्ने कुरा चाहिँ यसले चाहिँ पूर्ण रूपमा बुझ्न नसकेको भन्ने बुझिन्छ। अब जस्तै पोलिसी ल्याक दि पार्टिसिपेसन अफ लोकल फार्मर्स एन्ड इन्स्टिट्युसन्स, इन्जिनियर्स नलेज एन्ड ट्रेडिसनल प्र्याक्टिसेस द्याट हेभ च्यालेन्ज सक्सेस अफ एडप्टेसन। जुन हामीले चाहिँ विगतका हप्तादेखि कुरा गर्दै आएको थियौँ, त्यही कुराहरू जोडिए। इन्डिजिनियस नलेज, ट्रेडिसनल प्र्याक्टिसेसहरू चाहिँ नेचुरल रिसोर्स म्यानेजमेन्ट मात्र होइन, क्लाइमेट चेन्ज एडप्टेसनमा पनि ल्याकिङ रहेछ भन्ने कुरा चाहिँ हामीले क्लाइमेट चेन्ज एडप्टेसनमा पनि देखियो। अब इन्डिजिनियस पिपल, मार्जिनलाइज पिपल एन्ड एक्सक्लुडेड कम्युनिटिज, उनीहरूको चाहिँ अब रिसोर्समा चाहिँ यो बारेमा एकदम थोरै नलेज भएको, अनि एडप्टिभ क्यापेसिटी पनि एकदम कम भएको र इन्क्लुसिभ पार्टिसिपेसनको अपर्च्युनिटी नेपालमा एकदम कम भएको कारणले गर्दाखेरि उनीहरू अझै भर्नेबल छन् भन्ने छ। अनि अब विभिन्न स्कलर्सहरूले चाहिँ दे हेभ आर्ग्युड द्याट solving climate change problems requires collective action and integration of local institutions in policy planning। जुन आजको चाहिँ मेरो मुख्य कुरा नै यसमा छ। जस्तो कलेक्टिभ एक्सन हुनु पर्यो र लोकल इन्स्टिट्युसनहरूको पनि मल्टिलेभल गभर्नेन्समा चाहिँ त्यो चेनमा चाहिँ एट्याच हुनु पर्यो बेटर एडप्टेसनको लागि भन्ने चाहिँ मेरो आजको अब आर्गुमेन्ट छ। मेरो अब्जेक्टिभहरू चाहिँ फर्स्ट चाहिँ टु एक्सप्लोर हाउ कलेक्टिभ एक्सन इन्स्योर्स क्लाइमेट चेन्ज एडप्टेसन इन एग्रेरियन कम्युनिटिज इन नेपाल।
Second, to examine how the institutions are arranged at different scales to design and implement climate change adaptation policies in Nepal. So, यो चाहिँ मेरो फ्रेमवर्क हो जुन मैले आज अलि युज गर्छु। यो बहुत इन्ट्रेस्टिङ लाग्यो मलाई। यो 2-3 हप्ता अगाडि मात्रै हेर्न पाएको थिएँ। अब यसले चाहिँ कलेक्टिभ एक्सन र मल्टी लेभल गभर्नेन्स जुन मेरो कुराहरू छ ठ्याक्कै यसले चाहिँ एक्सपोज गरेको छ। जस्तै एडप्टेसन चाहिँ यो लेफ्ट साइडमा हेर्नु भने स्पेस भनेर चाहिँ एडप्टेसन चाहिँ कुन लेभलमा गर्ने हैन, अब लोकल लेभल अथवा कम्युनिटी लेभल अथवा नेसनल अथवा चाहिँ ग्लोबल कुन स्केलमा चाहिँ गर्ने, स्केलर स्पेसियल कुरा यसले यहाँ गरेको छ भनेदेखि हामीले चाहिँ यो तल्लो भागमा हेऱ्यौँ भने टाइम कुन समयमा गर्ने, छोटो समय अथवा लामो समय र यिनीहरूको प्रोडक्ट कस्तो हुन्छ र यो गर्नको लागि चाहिँ कलेक्टिभ एक्सन चाहिँ कसरी चाहिँ युज हुन्छ र स्टेटहरूको रोल प्ले कसरी हुन्छ भनेर राइट साइडमा देखेको छ। कलेक्टिभ एक्सन चाहिँ विशेष गरी लोकल लेभलमा बढी देखिने, यो विभिन्न स्कलरले पनि देखाउनु भएको छ। इन्डिभिजुअल लेभल अथवा कम्युनिटी लेभलमा चाहिँ बढी देखिने। त्यसै गरी चाहिँ यो बिचको भागमा चाहिँ तपाईँले देख्नुहुन्छ यो विभिन्न एडप्टेसन अथवा चाहिँ मिटिगेसनका प्रोग्रामहरू जुन चाहिँ एउटा लोकल लेभल, जस्तै न्यू सिड भनेर छ, छोटो समयको अवधिको लागि हो र कम्युनिटी लेभलको हो भनेदेखि लास्टमा देख्नुहुन्छ कार्बन मार्केट, यो एकदम लङ टर्म हुन्छ र यो चाहिँ इन्टरनेसनल इन्स्टिट्युसन्सहरूको चाहिँ कोलाबोरेसनमा ग्लोबल रूपमा हुन्छ भने बिचका चाहिँ विभिन्न स्टेट अन्तर्गत विभिन्न कार्यक्रमहरू हुनेहरू देख्नुहुन्छ। भेरी इन्ट्रेस्टिङ लागेको फ्रेमवर्क हो यो मलाई। यो अब वाट इज कलेक्टिभ एक्सन इन क्लाइमेट चेन्ज एडप्टेसन अथवा वाट इज कलेक्टिभ एक्सन, म चाहिँ अस्ट्रम 2010 को डेफिनेसन युज गरेँ। कलेक्टिभ एक्सन रिफर्स टु सेटिङ वेयर डिस्कसन्स अबाउट कस्टली एक्सन्स आर मेड इन्डिपेन्डेन्टली बट आउटकम्स जोइन्टली एफेक्ट एभ्री वान इन्भल्भ भनेको छ। जस्तै अब क्लाइमेट कलेक्टिभ एक्सन सुन्दै हामीलाई चाहिँ लाग्छ वाट इज कलेक्टिभ एक्सन, मान्छेहरू चाहिँ जब आफ्नो एउटै एमको लागि चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू जुटेर काम गर्नुहुन्छ र त्यसको आउटकमले चाहिँ सबैलाई राम्रो रोल प्ले अथवा चाहिँ बेनिफिट सबैलाई दिन्छ भनेदेखि मान्छेहरू कलेक्टिभली काम गर्छन् भन्ने चाहिँ द्याट इज कलेक्टिभ एक्सन। जस्तै हामीले ब्याकग्राउन्ड पिक्चरमा हेरौँ, यो चाहिँ कृषक समूह हो, यो मैले गुगलबाट लिएको फोटो हो। कृषक समूहहरूको चाहिँ एकदम कलेक्टिभ एक्सन देखेको छ यहाँ, किनकि उनीहरू त्यहाँ कुलो बनाउँदैछन् अथवा यो बाढी पहिरोको के को हो जे भए पनि उनीहरू चाहिँ आफ्नो समाजको लागि यो सबैको एउटा साझा समस्या हो र यो हल गर्यो भने सबैलाई चाहिँ फाइदा पुग्छ भन्ने चाहिँ उनीहरूको हेतुको कारणले गर्दा यो गर्दैछन् भने दिस इज कलेक्टिभ एक्सन। यो चाहिँ एक्जाम्पल अफ कलेक्टिभ एक्सन हो। क्लाइमेट चेन्ज इज अ ग्लोबल कलेक्टिभ एक्सन प्रब्लम, अस्ट्रम 10 ले भनेको छ। किनकि क्लाइमेट चेन्ज चाहिँ ग्लोबल कलेक्टिभ एक्सन प्रब्लम किन हो भन्दाखेरि अस्ट्रमले 2010 को आर्टिकलमा चाहिँ ग्रिन हाउस ग्यास इमिसनलाई जोडेर चाहिँ एउटा इन्डिभिजुअल लेभलदेखि लिएर चाहिँ नेसनलदेखि लिएर इन्टरनेसनल लेभलसम्म चाहिँ ग्रिन हाउस ग्यास इमिसनमा चाहिँ रोल प्ले गर्छ। द्याट्स वाइ क्लाइमेट चेन्ज इज ह्यापनिङ भन्ने छ। त्यस्तै यही इमिसन रोक्नको लागि चाहिँ इन्टरनेसनल लेभलदेखि नेसनलदेखि लोकल र इन्डिभिजुअल लेभलसम्मको चाहिँ इफोर्ट हुनु पर्यो। त्यो कारणले गर्दा क्लाइमेट चेन्ज चाहिँ हामीले एडप्ट अथवा मिटिगेट गर्न सक्छौँ भन्ने चाहिँ उसको अस्ट्रमको चाहिँ यो आर्गुमेन्ट छ यसमा। त्यस कारणले इट्स अ ग्लोबल collective action problem. And त्यसपछि every society poses an inherent capacity to adapt to climate change, and these capacities are bound up in their ability to act collectively. जस्तै हरेक ठाउँका हरेक समूहहरू, जस्तै हामीले ट्रेडिसनल नलेज इन्डिजिनियस नलेजहरूको कुरा गऱ्यौँ, यी ट्रेडिसनल कम्युनिटिज अथवा चाहिँ हरेक सपोज कृषक कम्युनिटी अथवा जे कम्युनिटीमा पनि आफ्नो चाहिँ इनहेरिएन्ट क्यापासिटी हुन्छ र यो क्यापासिटी चाहिँ उनीहरूसँग चाहिँ कलेक्टिभली गर्ने चाहिँ क्षेत्रमा बनेको हुन्छ भन्न खोजेको छ। अनि द कलेक्टिभ डिसिजन्स अन एडप्टेसन आर मेड बाई मल्टिपल पार्टिसिपेन्ट्स इन्क्लुडिङ इन्डिभिजुअल ग्रुप अर इन्स्टिट्युसन्स विदिन अ सोसाइटी एन्ड गभर्मेन्ट्स। यो चाहिँ अब कलेक्टिभ एक्सन चाहिँ इन्डिभिजुअल लेभलमा पनि हुन्छ भनेदेखि विभिन्न सङ्घ संस्थाहरू बिचमा चाहिँ इन्स्टिट्युसनल रूपमा पनि हुनसक्छ अथवा चाहिँ गभर्मेन्टको विभिन्न स्केलको उमा चाहिँ गभर्मेन्टल रूपमा पनि हुनसक्छ भन्ने चाहिँ छ। अब कलेक्टिभ एक्सन एक्जिस्ट एभ्रिवेयर भन्ने छ। अब the spatial and temporal scale of each action determine the institutional arrangement for climate change response strategy। जुन मैले अघिको फ्रेमवर्क डिफाइन गरेको थिएँ त्यो डिफिनेसन त्यही फ्रेमवर्कलाई यहाँ डिफाइन गरेको छ।
कुन चाहिँ स्पेसियल रेन्जमा हामीले हेर्ने हो अथवा कुन चाहिँ टेम्पोरल रेन्जमा हेर्ने हो, कुन चाहिँ एक्टिभिटीलाई चाहिँ कुन विधामा हाल्ने हो, स्पेसियल र टेम्पोरलको, त्यसले चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्ट र कलेक्टिभ एक्सनलाई चाहिँ डिफाइन गर्छ भनिएको छ। अब इन्डिभिजुअल फार्मर्स एबिलिटी टु एडप्टेसन प्र्याक्टिसेस क्यान बी मर्ज इन्टु कलेक्टिभ एक्सन via CBOs, कम्युनिटी बेस्ड अर्गनाइजेसन भन्ने छ, जुन यो खनाल एटल 2018ले चाहिँ नेपालमा गर्नुभएको काम छ। उहाँले चाहिँ प्रश्न देखाउनु भएको छ, कम्युनिटी बेस्ड अर्गनाइजेसन थ्रु जाँदाखेरि चाहिँ फार्मरहरू बढी कलेक्टिभली काम गर्ने र योबाट चाहिँ फार्मर्सहरूलाई चाहिँ यो एडप्टेसन क्षेत्रमा छिर्नलाई सजिलो र बेनिफिट लिन पनि सजिलो भन्ने चाहिँ देखिएको छ। र यो चाहिँ इन्डिभिजुअल फार्मर्स जो चाहिँ कम्युनिटी बेस्ड अर्गनाइजेसनमा इन्भल्भ छन् उनीहरूको एडप्टेसन स्ट्राटेजी अथवा एडप्टिभ क्यापासिटी चाहिँ बढेको, जो चाहिँ नन मेम्बर छन् उनीहरूको भन्दा बढेको भन्ने देखिएको छ। अनि फार्मर्स एडप्ट स्ट्राटेजी इन्डिभिजुअली एट हाउस होल्ड लेभल बट वर्क कलेक्टिभली इन इन्स्टिट्युसन्स इन कम्युनिटी लेभल एक्सन्स। यो चाहिँ अब फार्मरहरूले घरमै पनि चाहिँ अब गर्ने भए, अब आफूलाई चाहिँ बदलिँदो जलवायु अनुसारको चाहिँ काम कुरो त जसले पनि घर घरमा अथवा कृषिमा लाग्नेहरूले त कृषि क्षेत्रमा गरेकै छन् भनेदेखि विभिन्न सङ्घ संस्थाहरू जस्तै फार्मर्स ग्रुप बनिएको छ, अब त्यसपछि आएर चाहिँ लाइभ स्टक ग्रुप बनिएको छ, त्यसपछि आएर चाहिँ अहिले त अब महिला समूह, त्यसपछि मदर्स ग्रुप, युथ ग्रुपहरू छन्। यी समूहहरूले पनि अहिले चाहिँ क्लाइमेट चेन्जमा चाहिँ एडप्टेसनमा चाहिँ काम गरेको देख्न पाइन्छ कम्युनिटी लेभलमा। अहिले अब कम्युनिटी फरेस्ट पनि छ, कम्युनिटी फरेस्टदेखि लिएर अन्य विभिन्न फरेस्ट्री सिस्टमहरू पनि छन् जसले चाहिँ क्लाइमेट चेन्जलाई पनि आफ्नो विधान, आफ्नो अपरेसन प्लानमा चाहिँ राखेर अघि बढेको चाहिँ कम्युनिटी लेभल अचिभमेन्ट हो। अनि एडप्टेसन इज कमनली कन्सिडर्ड एज एन एबिलिटी अफ सोसाइटी टु एक्ट कलेक्टिभली फर्मिङ सोसल क्यापिटल्स। यो चाहिँ एड्जर 2010ले डिफाइन गरेको हो। सोसल क्यापिटल पनि एउटा कलेक्टिभ एक्सनको चाहिँ हिस्सा हो, जसले चाहिँ कलेक्टिभली काम गर्नलाई अथवा चाहिँ टेवा पुर्याउँछ भन्ने छ। जस्तै सोसल क्यापिटलहरू जस्तै ट्रस्ट, रेसिप्रोसिटी एन्ड एक्सन्स आर इम्बेडेड विदिन दि कलेक्टिभ एक्सन भन्ने छ। अब ट्रस्ट हुनु पर्यो कलेक्टिभ एक्सनमा, किन मान्छे कलेक्टिभ तब हुन्छ जब मान्छेहरूबिच एकअर्काबिच ट्रस्ट हुन्छ, यो हामीले गर्ने हो है भनेर। त्यसपछि चाहिँ एक्सचेन्ज र रेसिप्रोसिटीको पनि भावना हुनु पर्यो। यो चाहिँ इन्डिभिजुअल लेभलमा बढी हुन्छ। जस्तै मैले फलानलाई केही दिएँ भने अर्कोचोटि मैले पाउँछु। उदाहरणको लागि हामीले चाहिँ परापूर्व कालदेखि चाहिँ बिउहरू, अब बिउको कमी भएको टाइममा चाहिँ बिउहरू एकअर्कालाई सेयर गर्ने, जस्तै फलानले दिएपछि ऐँचो पैँचोको छ नि हाम्रो कुराहरू, यो चाहिँ ट्रस्ट, रेसिप्रोसिटी र एक्सचेन्जमा पनि आउँछ भनेदेखि कम्युनिटी लेभलमा चाहिँ एउटा कम्युनिटी, एउटा फार्मर्स ग्रुप, एउटा भिलेजकोले अर्को फार्मर्सलाई चाहिँ हेल्प गर्ने। जस्तै अस्ति भर्खर राजेश दाइले यही ग्रुपमा सेयर गर्नुभएको थियो, राजेश दाइ पनि को अथर हुनुहुन्थ्यो, अर्या लेटल 2013को पेपर जुन मुस्ताङमा गरेको थियो, त्यसको कन्क्लुजन भेरी इन्ट्रेस्टिङ, ठ्याक्कै यहीसँग रिलेटेड थियो। त्यहाँ के थियो, दुईवटा कम्युनिटी थियो। एउटा कम्युनिटी जसमा चाहिँ समरको लागि चाहिँ ग्रासल्यान्ड थिएन, अर्को कम्युनिटी विन्टरको लागि ग्रासल्यान्ड थिएन। दाइहरूको चाहिँ के थियो यसको चाहिँ कन्क्लुजन अथवा रिकमेन्डेसन भन्दाखेरि, समरमा नहुनेले चाहिँ विन्टरको युज गर्न, समरमा हुनेले चाहिँ विन्टरमा नहुनेलाई चाहिँ आफ्नो ग्रासल्यान्ड युज गर्न दिनु पर्यो, विन्टरमा हुनेले समरमा नहुनेलाई चाहिँ आफ्नो ग्रासल्यान्ड युज गर्न दिनु पर्यो भनेदेखि यसले कन्फ्लिक्ट पनि सल्भ गर्ने भयो र एकदम कोलाबोरेटिभ र कलेक्टिभ एक्सन पनि देखिने भयो। भेरी गुड एक्जाम्पल चाहिँ त्यसलाई पनि मान्न सकिन्छ। त्यो चाहिँ दाइहरूले रेन्जल्यान्ड म्यानेजमेन्टको हिसाबमा कुरा गर्नुभएको थियो। रेन्जल्यान्ड म्यानेजमेन्ट इज इटसेल्फ अ क्लाइमेट चेन्ज एडप्टेसन अहिलेको टर्ममा मैले डिफाइन गर्दाखेरि, त्यस कारणले एडप्टेसन पनि हुने भयो। यो चाहिँ भेरी गुड एक्जाम्पल। अनि तर कलेक्टिभ एक्सन चाहिँ अब इन्डोजेनस अथवा एक्जोजेनस जे पनि हुन सक्ने भयो। एउटा अथरले आफ्नो लागि कसरी डिफाइन गर्छ त्यसमा भर पर्ने भयो। म दुवैलाई डिफाइन गर्छु। एउटा लोकल लेभल फार्मर्स इन्स्टिट्युसनको पनि रोल प्ले हुन्छ भनेदेखि विभिन्न सङ्घ संस्थाहरू जस्तै फर्मल इन्स्टिट्युसन, चाहे गभर्मेन्टल इन्टरभेन्सन होस् वा चाहिँ नन गभर्मेन्टल आइएनजिओ अथवा एनजिओहरू चाहिँ इन्भल्भ भएर भएको होस्, यसले पनि कलेक्टिभ एक्सन र एडप्टेसनमा चाहिँ टेवा पुऱ्याएको हुन्छ। मेरो आर्गुमेन्ट चाहिँ यो हुन्छ। अब केही एक्जाम्पल्स अफ भिलेज लेभल कलेक्टिभ एक्सन थ्रु इन्स्टिट्युसन्स इन नेपाल, जस्तै अब कन्स्ट्रक्सन अफ भिलेज लेभल फार्म पोन्ड, यो एक्जाम्पल अस्ति भर्खर सायद बझाङको डिएफओ सरले र टिमले सेयर गर्नुभएको थियो। के अरे विभिन्न कन्जर्भेसन पोन्डहरू जो चाहिँ उहाँहरूले चाहिँ
आफ्नै के अरे त्यहाँको ट्रेडिसनल नलेजबाट चाहिँ माटोहरू प्रयोग गरेर त्यसपछि गोबरहरू प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको र फेसबुकमा सेयर गर्नुभएको थियो। हामीले चाहिँ ट्रेडिसनल प्र्याक्टिसबाट चाहिँ गऱ्यौँ भनेर द्याट्स अ भेरी गुड इक्जाम्पल। अब अनि अब त्यो पनि छ। अब अहिले चाहिँ कन्स्ट्रक्सन अब कङ्क्रिट हिसाबले पनि धेरैहरू बनेका छन् अब विभिन्न ठाउँमा। अब कन्स्ट्रक्टिङ लोकल लेभल ड्रिङ्किङ वाटर एन्ड इरिगेसन प्रोजेक्ट नेपालको लागि चाहिँ धेरै ठाउँमा उदाहरणमा आउने कुराहरू हुन्। विभिन्न इन्टरनेसनल लेभल अथरहरूले पनि डिस्कस गर्ने कुराहरू हुन् कलेक्टिभ एक्सन। अनि एडप्टिङ कम्युनिटी बेस्ड क्लाइमेट मोनिटरिङ एन्ड फोरकास्टिङ यो पनि एडप्टेसनमा आउने भयो। सेयरिङ सिड एमङ कम्युनिटी मेम्बर्स मैले अघि भनिहालेँ। जस्तै साइडमा देखिएको चित्र यो सुरुको चाहिँ मैले आशामा काम गर्दाखेरि चाहिँ त्यहाँको लोकल लेभल इन्स्टिट्युसन्सहरूलाई चाहिँ कोलाबोरेटिभ रूपमा कसरी अगाडि लाने र कामहरू कसरी गराउनु भन्ने लेभलको चिज हो त्यो। दोस्रो चित्र चाहिँ यो चाहिँ ड्रिङ्किङ वाटर प्रोजेक्टको हो। यो पनि एडप्टेसनमा हो। एउटा अब लोकल लेभलदेखि इन्स्टिट्युसन लेभलको चाहिँ इन्भल्भमेन्ट देखिएको प्रोजेक्ट हो यो। अब मैले यो चाहिँ अस्ति हाम्रो लोकदाइले पनि सेयर गर्नुभएको थियो। प्लस मैले एफएओ र भट्टचनको पेपरहरू प्लस एडिसनल अरू एक दुईवटा हेरेँ ट्रेडिसनल इन्स्टिट्युसन्स। अब कलेक्टिभ एक्सनको लागि चाहिँ हामीले भन्यो ट्रेडिसनल इन्स्टिट्युसन ट्रेडिसनल नलेजहरू चाहिँ बढी इम्पोर्टेन्ट छ। अब अहिलेको मोडर्न नै भनौँ एडप्टेसन स्ट्राटेजीहरूसँग ट्रेडिसनल नलेजहरू चाहिँ इम्बेड गरेर गऱ्यो भनेदेखि अझ प्रभावकारी हुन्छ भन्ने नै अहिले धेरै आर्टिकलहरूको चाहिँ कन्क्लुजन छ। त्यसमा म फेरि पनि जान्छु। जस्तै अब ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ नेपालमा धेरै छन्। अब यो विभिन्न जाति अनुसार पनि छन्, ठाउँ अनुसार पनि छन् भनेदेखि अहिले आएर त कम्युनिटी फरेस्ट र यो जुन वुमेन्स ग्रुप मदर्स ग्रुपहरू र युथ ग्रुपहरू चाहिँ एकदम जुझारु रूपमा देखिएको छ नेपालमा। अब यिनीहरूको स्थापना क्लाइमेट चेन्ज एडप्टेसनलाई नै भएको भन्ने होइन, किनकि यो चाहिँ पहिल्यैदेखि चलिआएको हो। तर उहाँहरूले चाहिँ अब बदलिँदो समयअनुसार के समस्या देखियो त्यो कुराहरू हल गर्ने भन्ने हो। त्यसमा अब अहिलेको समयमा चाहिँ एउटा प्याराडाइम सिफ्ट भयो। क्लाइमेट चेन्ज चाहिँ क्लाइमेट चेन्ज चाहिँ अहिले भयो भनेदेखि उनीहरूको काम चाहिँ क्लाइमेट चेन्जले देखिएको असरहरूलाई चाहिँ एडप्ट गर्ने पनि हो। त्यस कारणले चाहिँ यी सङ्घ संस्थाहरू चाहिँ क्लाइमेट चेन्ज एडप्टेसनमा पनि युज हुन्छन् भन्ने छ। जस्तै अब एक्जाम्पल जुन यो मुखियाको कुरो थियो, मैले यो आचार्य एटल 2016 र अस्ति राजदाले सेयर गर्नुभएको उबाटै निकालेँ। जुन मुस्ताङमा चाहिँ मुखिया सिस्टम थियो भनेदेखि अहिले आएर चाहिँ अब कम्युनिटी फरेस्ट्री र यो मदर्स ग्रुपहरू चाहिँ एडप्टेसनमा चाहिँ जल्दो बल्दो रूपमा लागेको पनि देखिन्छ। कम्युनिटी फरेस्ट्रीको त अझ लिङ्केज नेसनल लेभलसम्म पुर्याएर पनि आर्टिकलहरू बनेका छन्। म अहिले एकैछिनमा यो सेयर गर्छु। यो साइडको चित्र हेर्नुभयो भने अब इन्डिजिनियस नलेज मार्फत लोकल लेभल प्र्याक्टिसेसमा भएको चाहिँ कुलो बनाउने इरिगेसन प्रोजेक्ट बनाएको छ माथिल्लो भने। सेकेन्डमा चाहिँ हामीले आशाबाटै गरेको कामको फोटो चाहिँ मैले लिएको छु जुन लापाको इम्प्लिमेन्टेसन फेजको थियो। यो एउटा इक्जाम्पल। जस्तै यो चाहिँ अस्ट्रम 1999बाट लिएको फोटो हो मैले। यसमा चाहिँ नेपालको इक्जाम्पल हो। यो नेपालमा चाहिँ ट्रेडिसनल अथवा इन्डिजिनियस नलेज सिस्टमबाट बनेको कुलो भयो यो देब्रे साइडको भने। दाहिने साइडको चाहिँ अहिलेको फर्मल इन्स्टिट्युसन्सहरूको इन्टरभेन्सन अथवा गभर्मेन्ट इन्टरभेन्सनबाट बनेको कङ्क्रिट कुलो भयो। उहाँहरूको आर्गुमेन्ट के छ भनेदेखि अब यो चाहिँ इन्टरभ्यूबाट अथवा चाहिँ लोकल पर्सेप्सनबाट लिएको चाहिँ ट्रेडिसनल नलेज अथवा इन्डिजिनियस सिस्टमबाट बनेको कुलोहरू चाहिँ बढी प्रभावकारी भए जुन अहिले चाहिँ गभर्मेन्ट इन्टरभेन्सन अथवा चाहिँ फर्मल इन्स्टिट्युसन्सहरूको चाहिँ इन्टरभेन्सनमा बनेको कुलो भन्दा भन्ने कुरा चाहिँ हाम्रो पनि आर्गुमेन्ट त्यही नै थियो। जस्तै कङ्क्रिट बनाउने अब जस्तै यसको मुनिको भागमा कङ्क्रिट बनाउनु र नबनाउनुको रिसर्चहरू धेरै भएका छन् र यो ट्रेडिसनल नलेजलाई चाहिँ अझ प्रभावकारी मानिएको छ। अब यो चाहिँ मल्टिलेभल गभर्नेन्स इन क्लाइमेट चेन्ज एडप्टेसन। म चाहिँ मेरो दोस्रो पार्टमा छिरेँ। अब मल्टिलेभल गभर्नेन्स, व्हाट इज मल्टिलेभल गभर्नेन्स? Multi-level governance characterizes the mutual dependent relationships between the vertical, horizontal or networked among public actors situated at different levels of government भन्ने छ। कोहीले मल्टिलेभल गभर्नेन्स भनेर पनि युज गरेको छ। जस्तै अस्ट्रमले चाहिँ पोलिसेन्ट्रिक गभर्नेन्स भनेर पनि युज गरेको छ भनेदेखि इन्स्टिट्युसनल प्लुरलिजम भनेर पनि विभिन्न अथरहरूले युज गर्नुभएको छ। अब यिनीहरूको भलै
आफ्नै आफ्नै ऊ होला, तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ लाइक इन्टरचेन्जेबली पनि बुझेँ मैले कतिपय ठाउँमा। मैले चाहिँ त्यसरी लिएँ। अब विभिन्न लेभलमा चाहिँ विभिन्न गभर्नेन्स लेभल, जस्तै अब नेपालको केसमा चाहिँ नेसनल, अहिले त स्टेट अनि लोकल लेभल चाहिँ तीनटा गभर्नेन्स लेभलमा रहेर चाहिँ गर्ने कामलाई चाहिँ हामीले अब मल्टिलेभल गभर्नेन्स भनेका छौँ। भनेदेखि विभिन्न तहमा चाहिँ भर्टिकल्ली र होरिजेन्टल्ली अथवा नेटवर्क रूपमा अथवा नेस्टेड फर्ममा चाहिँ अर्गनाइजेसनहरू रहेका छन् भन्ने हो। अनि देयर एक्जिस्ट मल्टिपल गभर्निङ बडिज एट डिफ्रेन्ट स्केल टु गभर्न द क्लाइमेट चेन्ज एडप्टेसन। यो पेलिङ 2011ले भनेको जुन मैले भर्खर भनेकै कुरा भयो। अनि इंटीग्रेशन of adaptation into governance across level and scale is crucial for attending long term climate adaptation. जब चाहिँ एडप्टेसनलाई चाहिँ एउटा पोलिसीमा चाहिँ लिङ्क गरिन्छ अथवा एउटा गभर्नेन्स सिस्टममा चाहिँ लिङ्क गरिन्छ, तब यसको आउटकम चाहिँ लङ टर्म हुन्छ। किन नेपालमा चाहिँ धेरैवटा अथरहरूको चाहिँ के छ भन्दाखेरि भेरी सर्ट टर्म र अटोनोमस छ नेपालको चाहिँ एडप्टेसन स्ट्राटेजी भन्ने छ भने यो गर्यो भने चाहिँ लङ टर्म लिन फाइदा पाइन्छ भन्ने रहेछ। अब enhancing innovation, learning, adaptation, trustworthiness, level of cooperation of participants, and the achievement of more effective, equitable, and sustainable outcomes. भनेपछि यसको बेनिफिट धेरै रहेछ। जस्तै के छ त नि, पहिलो कुरो भन्दाखेरि चाहिँ डिसेमिनेसन अफ इन्फर्मेसन। अब नेसनल लेभलबाट स्टेट अथवा स्टेटबाट लोकल अथवा नेसनलबाट लोकल अथवा लोकलबाट पनि कम्युनिटी लेभलमा चाहिँ इन्फर्मेसन सेयरिङको लागि चाहिँ यो एउटा राम्रो च्यानल हो। त्यसपछि लर्निङ र एकदम इनोभेटिभ वातावरण हुन्छ त्यहाँ, र ट्रस्ट वर्दिनेस पनि हुन्छ। जब मान्छेहरूले चाहिँ एउटा चेनमा काम गर्यो भनेदेखि ट्रस्ट वर्दिनेस पनि हुन्छ। अनि कोअपरेसन हुने भइहाल्यो। त्यसपछि यो इफेक्टिभ, इक्विटेबल र सस्टेनेबल आउटकम पनि हुन्छ यसमा चाहिँ। अब सबैको पार्टिसिपेसन पनि इक्वेलिटीमा गरिन्छ। अब इन्फ्लुएन्स बाई क्लाइमेटिक ड्राइभर्स, पोलिटिकल फ्याक्टर्स, सोसियो इकोनोमिक फ्याक्टर्स। अब भलै यो जति इम्पोर्टेन्ट भए पनि यसमा चाहिँ अब राजनीतिकरण र चाहिँ सोसियो इकोनोमिक फ्याक्टरहरूको इम्प्याक्ट चाहिँ क्लियरली देखिन्छ। यो देखिँदै आएको कुरा पनि हो। यो क्लाइमेट चेन्ज एडप्टेसन मात्र होइन, वनदेखि अन्य क्षेत्रमा पनि देखिएको कुरा हो। अब multi-level governance of collective action institutions is crucial in transferring the technology and knowledge in agriculture and natural resource management among resource dependent and agrarian communities. जुन मैले भर्खर भने यही दोहोरिएको छ। In Nepal, relevant ministries like agriculture, forest, environmental, hydrology, etc. and departments under them at state and local level remain active. अब यो चाहिँ हाम्रो विभिन्न मन्त्रालय र यिनीहरूको विभागहरू चाहिँ विभिन्न तहमा नेसनल, अहिले त स्टेट र लोकल लेभलमा पनि यी रहने भन्ने छ। यिनीहरू चाहिँ त्यसको अङ्गहरू हुन्। भनेदेखि नन गभर्मेन्टल अर्गनाइजेसन्स अनि प्राइभेट अर्गनाइजेसन्स, प्रोजेक्ट, कम्युनिटी एन्ड लोकल लेभल इन्स्टिट्युसन्स रिमेन लिङ्क्ड विथ गभर्मेन्टल चेन। अब गभर्मेन्ट मात्र होइन, नन गभर्मेन्टल अर्गनाइजेसन्सदेखि लिएर प्राइभेट अर्गनाइजेसन्स, कम्युनिटी बेस्ड प्रोजेक्टहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू पनि यसको चाहिँ हिस्सा हुन् भन्ने छ। अब हाउएभर देयर स्टिल एक्जिस्ट top-bottom approach in policy planning in Nepal that hinders the local level participation. यो चाहिँ विभिन्न नेपाली अथरहरूको पेपरहरू पढ्यो भने क्लियरली देखिने कुरै यही हो। अझ पनि टप बटम छ। जस्तै अस्ति एकराज सरले पनि कुरा गर्नुभयो, हामीले चाहिँ जति बटम अप भनेर गयो पनि हाम्रो चाहिँ अथोरिटेरियन नेचरमै छ, टप बटममै छ भनेर भन्नुभयो उहाँले। इन्भाइरोमेन्टल पोलिसिजहरूको जसमा चाहिँ क्लाइमेट चेन्ज पनि पर्छ, यो अहिलेको रहिआएको इस्यु अझै पनि छ। यो चाहिँ मैले सानो एउटा डायग्राम बनाएँ। यो चाहिँ अब के हो त भर्टिकल गभर्नेन्स, के हो त होरिजेन्टल गभर्नेन्स भनेर चाहिँ क्लियरिफाई गर्नको लागि। जस्तै विभिन्न एडमिनिस्ट्रेसनहरूको बिचमा कोलाबोरेसन भएर चाहिँ डिसिजन मेकिङको लागि काम हुन्छ भने द्याट्स भर्टिकल। जस्तै स्टेट लेभल गभर्मेन्ट, नेसनल लेभल गभर्मेन्ट, स्टेट लेभल र लोकल लेभल गभर्मेन्टमा चाहिँ एडमिनिस्ट्रेटिभ च्यानलाइज हुन्छ अब डिसिजन मेकिङदेखि लिएर इम्प्लिमेन्टेसनको लागि भनेदेखि द्याट्स भर्टिकल गभर्नेन्स। तर होरिजेन्टल गभर्नेन्स के हो भन्दाखेरि स्टेट लेभलमा पनि त्यो स्टेट गभर्मेन्ट अन्तर्गतको विभिन्न मन्त्रालयहरू अथवा विभिन्न विभागहरू अथवा त्यहाँ चाहिँ काम गरिरहेका विभिन्न पब्लिक प्राइभेट सङ्घ संस्थाहरू, लोकल इन्स्टिट्युसन्स, ट्रेडिसनल इन्स्टिट्युसन अथवा कम्युनिटी बेस्ड इन्स्टिट्युसन अथवा इन्डिभिजुअल भोइसेसहरू चाहिँ स्टेट र लोकल लेभलमा जो यो भर्टिकल उसँग लिङ्क्ड हुन्छ, यो चाहिँ होरिजेन्टल गभर्नेन्स हो। र एउटा गभर्नेन्सले चाहिँ राम्रो फ्रेमवर्क अथवा परिपूरक मूर्त रूप पाउनको लागि चाहिँ होरिजेन्टल र भर्टिकल गभर्नेन्सको राम्रो कोलाबोरेसन हुनुपर्छ ताकि एडप्टेसन राम्रो होस्। अब लोकल लेभल इन्डिभिजुअल भोइसेस अथवा ट्रेडिसनल प्र्याक्टिसेसहरूको भोइसेस अथवा कम्युनिटी बेस्ड
अर्गनाइजेसनहरूको भोइसेस चाहिँ होरिजेन्टल्ली लोकल लेभल गभर्मेन्ट पुगेर चाहिँ अब च्यानलाइज होस् सेन्ट्रलसम्म, ताकि लोकल लेभल भोइस चाहिँ त्यहाँ रिप्रेजेन्ट होस् भन्ने यसको मुख्य एम हो। नेपालमा पनि यही छ, तर म अलिक कन्फ्युज छु नेपालको बारेमा चाहिँ क्लियर भइसकेको छैन अहिलेको नयाँ स्ट्रक्चरमा के छ त भन्ने कुरा मैले लास्टमा प्रश्न पनि गरेको छु यो बारेमा। अब यो चाहिँ मैले इन्स्टिट्युसनल डाइनामिक्स अफ क्लाइमेट चेन्ज एडप्टेसन इन नेपाल मैले केही कतिपय छुटाएको पनि हुनसक्छु। जस्तै अब मैले इम्पोर्टेन्ट देखेकोहरू चाहिँ अब नेपाल चाहिँ UNFCCC चाहिँ सिग्नेटरी मेम्बर 1992देखि हुनुदेखि लिएर अहिले चाहिँ 2019मा चाहिँ क्लाइमेट चेन्ज पोलिसी एमिनेटेड फर्ममा चाहिँ नयाँ आउनु भनेको चाहिँ नेपालको लागि ठुलो एचिभमेन्ट हो। जस्तै अब नापा 2010 र लापा 2011 यसको चाहिँ अनि ब्याकबोन हो एडप्टेसनमा भनेदेखि रेडका प्रोग्रामहरू पनि चलेका छन्। अब नापाले चाहिँ विभिन्न थीमेटिक उमा चाहिँ अब क्लाइमेट चेन्ज एडप्टेसनलाई चाहिँ प्लानिङमा हाल्ने र लोकल एडप्टेसन प्रोग्राम अफ एक्सन लापाले चाहिँ यसलाई चाहिँ डिसेन्ट्रलाइज भनौँ लोकल लेभलमा च्यानलाइज गर्ने भन्ने यसको मुख्य एम हो। भनेदेखि विभिन्न एनबिसाफ, फरेस्ट पोलिसी, फरेस्ट सेक्टर स्ट्राटेजी, अब विभिन्न एक्टहरू जस्तै वाइल्ड लाइफ एक्ट, अहिले त सबैले जलवायु परिवर्तनको बारेमा कुरा गर्छन्, विभिन्न क्षेत्रका एक्टहरू अथवा नियमहरू चाहिँ यसमा हाल्न सकियो जसले चाहिँ क्लाइमेट चेन्जको बारेमा बोलेका छन्। यो चाहिँ मैले यतिमै गएँ, विस्तृतमा गइनँ। त्यसपछि आएर चाहिँ मैले अलिकति क्रिटिक पनि गरेको छु एडप्टेसन पोलिसीमा, किनकि यो मल्टी लेभल गभर्नेन्स फ्रेमवर्क रहे तापनि अघि पनि हामीले भन्यौँ एकदम अथोरिटेटिभ टप बटम एप्रोचमा छ विभिन्न एडप्टेसन पोलिसीहरू भन्ने छ। जस्तै क्लाइमेट चेन्ज पोलिसी फेल टु रिप्रेजेन्ट इकोनोमिकली पोर लाइभलीहुड इन इम्प्लिमेन्टेसन, तिवारी एटल 2014ले भनेको छ। यो चाहिँ अब मार्जिनलाइज कम्युनिटी अथवा चाहिँ इकोनोमिकली पोर कम्युनिटीहरू रिप्रेजेन्ट भएनन्। त्यसपछि स्लो इन ह्यान्डिङ ओभर ओनरसिप एन्ड रेस्पोन्सिबिलिटी टु लोकल गभर्मेन्ट, यो चाहिँ अहिले पनि देखिएको कन्फ्लिक्ट छ गभर्मेन्टको विभिन्न स्केलमा। लोकल लेभललाई चाहिँ अझै पनि ओनरसिप ह्यान्ड ओभर गर्न सकेको छैन भनेदेखि इम्प्लिमेन्टेसन अफ नापा इन द मेजोरिटी अफ local least developed countries fail to meet its goal to decrease climate vulnerability and impacts भन्ने छ। अनि लापा एन्ड नापा बोथ आर टेक्नोसेन्ट्रिक एन्ड एक्सटर्नली ड्रिभन टप बटम डेभलपमेन्ट प्लानिङ, ओजा एटल 2016ले भनेको। जुन अस्ति हामीले कुरा गऱ्यौँ, जस्तै अस्ति हामीले जस्तै लक्ष्मी दाइले पनि कुरा गर्नुभयो, त्यसपछि आएर चाहिँ एकराज सर, त्यसपछि अरू सरहरूले पनि कुरा गर्नुभएकोमा चाहिँ धेरै कुरा चाहिँ टेक्नोसेन्ट्रिक भएर एक्सटर्नली ड्रिभन, जस्तै अब फन्डिङ कसको हो, त्यो फन्डेड डोनर अनुसारका चाहिँ प्लानिङहरू बन्ने भयो। र टेक्नोसेन्ट्रिक नापा र लापा त फुल्ली अब टेक्निकल मान्छेहरू मात्र बसेर, जबकि लोकल लेभल पार्टिसिपेन्ट चाहिँ नभइकन चाहिँ अब टेक्निकल वेमा मात्र बनेको भन्ने चाहिँ यसको क्रिटिक्स चाहिँ धेरै छ नेपाली लिट्रेचरमा। अनि नापा इम्प्लिमेन्टेसन हाइली इन्फ्लुएन्स्ड बाई फन्डिङ एजेन्सी, यो अघि भनिहाल्यो। अनि नापा एम्स टु डिस्पर्स 80% अफ टोटल क्लाइमेट फन्ड टु द लोकल कम्युनिटिज, हाउएभर अनक्लियर फन्ड डिस्पर्समेन्ट मेकानिजम। अब 80% चाहिँ लोकल लेभलमा इम्प्लिमेन्ट गर्ने भनेको छ फन्डिङ, तर कसरी गर्ने र के गरी च्यानलाइज भएको छ भन्ने चाहिँ यो चाहिँ अब धेरै अनक्लियरै हुन्छ हाम्रो देशको केसमा। यो विश्वव्यापी समस्या पनि हो, यो चाहिँ एकदम अनक्लियर मेकानिजम छ भन्ने छ। त्यसपछि ल्याक अफ क्लियर इन्स्टिट्युसनल मेकानिजम एन्ड इट इज च्यालेन्जिङ लिङ्क्स टप बटम पोलिसी विथ बटम अप कम्युनिटी निड भन्ने छ, यो च्यानल नभएको भन्ने छ। अनि इट इज बिलिभ द्याट लापा विल बी एबल टु फुलफिल द ग्याप इन नापा एन्ड क्लाइमेट चेन्ज पोलिसी इम्प्लिमेन्टेसन इज फुल्ली पार्टिसिपेटरी बेस्ड एडप्टेसन स्ट्राटेजी इन्स्योरिङ लोकल लेभल भोइसेस इन द नेसनल लेभल प्लानिङ। अब लापालाई च्यानलाइज गर्नलाई चाहिँ अब नेसनलदेखि लोकल लेभलसम्म पुर्याउनलाई र टु वे कम्युनिकेसन गर्नको लागि टप बटम प्लस बटम अप अप्रोच चाहिँ लापा हो। लापाले चाहिँ यो चिजहरूलाई चाहिँ फुलफिल गर्छ भन्ने छ। अब मेरो प्रेजेन्टेसन यति नै हो, सकियो। र अब चाहिँ एउटा क्वेसन छ मेरो, यो चाहिँ मलाई एकदम जान्न इन्ट्रेस्ट लागेको छ, जसले यहाँ पोलिसी लेभलमा काम गरिराख्नु भएको छ, विभिन्न धेरै हुनुहुन्छ। मेरो चाहिँ क्वेसन, हाउ आर डिफ्रेन्ट पोलिसिज एन्ड प्रोग्राम्स लाइक क्लाइमेट चेन्ज पोलिसी, नापा एन्ड लापा आर फङ्सनिङ इन न्यू एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, लोकल, फेडरल र स्टेट लेभलमा नेपालमा चाहिँ कसरी फङ्सन गरिएको छ। जस्तै केही 1-2 वर्ष अगाडिमा, 2 वर्ष जस्तो हो क्या अरे, क्लाइमेट चेन्ज पोलिसी चाहिँ विभिन्न हाम्रो प्रोभिन्स अनुसार पनि बन्ने भन्ने थियो। यसमा के छ र यो चिजहरू चाहिँ के भएको छ, यदि कसैलाई थाहा छ भने यो कुरा राखिदिनु होला। मेरो
क्वेसन त्यति हो र थ्याङ्क यू। अब क्वेरिज कमेन्ट्स र फिडब्याकको लागि चाहिँ फ्लोर ओपन भयो। धन्यवाद। हस् त सुमन, धेरै धेरै धन्यवाद। अब यो एकदमै इम्पोर्टेन्ट इस्यु हो। क्लाइमेट चेन्ज एडाप्टेसनमा कलेक्टिभ एक्सनहरू कसरी जान्छ र त्यसलाई इन्स्टिट्युसन्सले कसरी चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने कुरो। अझ हाम्रो जस्तो देशमा जहाँ चाहिँ धेरै गभर्मेन्ट्सहरू छन् त्यहाँ चाहिँ गभर्नेन्सले चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेल्ने हुनाले क्लाइमेट चेन्ज एडाप्टेसन जस्तो इन्टरसेक्टरल इस्युजलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्ने चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। तर हामीले अघि नै चाहिँ कलेक्टिभ एक्सनको कुरा गर्दै जाँदाखेरि अनि हाम्रा ट्रेडिसनल प्र्याक्टिसेसहरूलाई चाहिँ अगाडि बढाउँदै लाँदाखेरि अझ हामीले लापाभन्दा पनि तल गएर चाहिँ कम्युनिटी एडाप्टेसन प्लानहरूमा जानुपर्ने हो कि त्यो कुरा चाहिँ एउटा सोच्नुपर्ने जस्तो देखिन्छ। र यति भन्दै चाहिँ म अब यो फ्लोरलाई चाहिँ ओपन गर्छु। जसलाई चाहिँ नाम कमेन्ट गर्न चाहनुहुन्छ, सजेसन छ भने नाम चाहिँ यहाँ टाइप गरिदिनु होला। विशाल, म सकिहाल्नु पर्यो किनभने निकै नै गइसक्यो। प्रेजेन्टेसन एकदम राम्रो लाग्यो है मलाई त्यो, किनभने जेनरली अब सबै तलदेखि माथिसम्म कभर गर्न खोजिएको छ। अनि यसमा दुईटा अलिकति कन्फ्युजन अनि अलिकति पर्सपेक्टिभ जस्तो भनौँ न, कसरी चाहिँ किनभने एकदम गाउँदेखि लगेर माथिसम्म जोड्न र फेरि यो इम्पोर्टेड यो एक खालको क्लाइमेट चेन्जको धेरै कुरोहरू चाहिँ अब हामीले बाहिरबाट पनि इम्पोर्ट गरिरहेको हिसाबमा कसरी त्यसलाई जोड्न सकिन्छ भन्ने कुरोमा चाहिँ म दुईटा थ्योरिटिकल कन्सेप्ट मात्रै जस्ट हिन्ट मात्रै गर्न चाहन्छु है, किनभने भोलि कसैले एक्सप्लोर पनि गर्ला अथवा सुमनलाई नै पनि काम देला। दुईटा, एउटा मल्टी लेभल पर्सपेक्टिभ भन्ने एउटा थ्योरिटिकल एप्रोच हो। यो 2007 तिर कसैले अलिकति पेपरमा ल्याएर अहिले धेरै यो टेक्नोलोजी यो इनोभेसनको कुरोहरूमा इनोभेसनको कुरोहरूमा बेसिकल्ली त्यसले तीनटा कुरो गर्छ। एउटा निजको कुरो गर्छ, अर्को रिजाइमको र ल्यान्डस्केपको कुरो गर्छ। ल्यान्डस्केप भनेको अब हाम्रो घरहरू जस्तो भयो। अब निज चाहिँ बेसिकल्ली इनोभेसनहरू हुने कुराहरू भयो। बेसिकल्ली अब कन्सेप्टकै रेड भन्छौँ हामी, हरेक कुरो भनिरहेछौँ होइन। इभन अब यो फरेस्ट्री डिसेन्ट्रलाइज म्यानेजमेन्टका कुराहरू पनि भइरहेछन्, त्यो इनोभेसन हुने कुरो भयो। र रिजाइम भनेको चाहिँ हाम्रो गभर्नेन्सका जति अब भनौँ इन्टरनेसनल अहिले आइपिसिसी नै भनौँ, हाम्रो गभर्मेन्ट होला अथवा लोकल गभर्मेन्ट जे होला त्यसमा आउँछ। त्यही भएर त्यो फ्रेमवर्कमा बसेर हेर्न सक्यो भने चाहिँ एउटा यो सबै कुरोलाई त्यसले इन्टिग्रेट गर्न सक्छ जस्तो लाग्छ मलाई। एकतिरको यो विशेष गरी चाहिँ उताबाट आउने कन्सेप्टहरू हाम्रो घरदोरीसम्म कसरी आइपुग्छन् भन्ने सन्दर्भमा त्यसले अब सबै यो जति पनि पोलिसीका कुराहरू, नेसनल इन्टरनेसनल पोलिसीहरू फोरमका सबै कुरोहरूलाई समेट्ने भएकोले त्यसलाई त्यही कोहेरेन्टली त्यसलाई अगाडि बढाउन सक्छ जस्तो लाग्छ एउटा थ्योरिटिकल पर्सपेक्टिभमा। अर्को कुरो के छ भने हाम्रो घर गाउँतिरै पनि एडप्सन पहिल्यैदेखि भइरहेको, अहिले यो कुरो होइन, किनभने यो त जुगौँ जुग भइरहेछ। यो त क्रमैसँग क्लाइमेट चाहिँ सेभेन चेन्ज हुने नै कुरो हो, अहिले छिटो भएको। त्यही भएर त्यसमा चाहिँ अब ट्रेडिसनल प्र्याक्टिसेसहरू, इन्डिजिनियस नलेजहरू इभल्भ भएर आएको हेर्दा पनि अलिकति क्लाइमेट चेन्ज मिटिगेसनका कुराहरू पनि त्यहाँ जोडिएर आएको छ जस्तो लाग्छ। त्यसलाई चाहिँ हेर्न हामीले अहिले यो डेभलपमेन्टल पाथवेज भनेर यो 1984-85 को इभल्भ भएको कन्सेप्ट हो, त्यसबाट हेऱ्यौँ भने चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई। किनभने त्यो इम्पोर्टेन्ट पनि छ क्या, किन एकदमै धेरै डाइभर्सिटी छ, प्र्याक्टिस पनि सबै मान्छेले आफ्नो हिसाबले गरेका छन्। त्यसलाई कसरी चाहिँ सिन्थेसिस गरेर चाहिँ पोलिसी मेकिङमा कन्भर्ट गर्ने भन्ने कन्सेप्टमा चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यसले चाहिँ बेसिकली भन्छ के भन्दाखेरि यो सबैको आफ्नो निडहरू हुन्छन्, सबैको आफ्नो क्लाइमेट चेन्जका इम्प्याक्टहरू सबैमा फरक फरक ढङ्गले पर्छन् र त्यसबाट नेभिगेट गर्नको लागि चाहिँ हाउसहोल्ड कम्युनिटीले चाहिँ एउटा कन्टेक्चुअल पाथवे दिन्छ। विशेष गरी त्यसका चाहिँ निश्चित साइन पोस्टहरू हुन्छन्, जस्तै अब कहीँ पानी छैन भने पानीको लागि हुने भयो, कहीँ पहिरो धेरै जान्छ भने पहिरोको लागि हुने होला हो। त्यो हिसाबमा हामीले गयौँ भने चाहिँ त्यसलाई वास्तवमा अलिकति हामीले आर्टिकुलेट गर्न सक्छौँ। किन यो इम्पोर्टेन्ट छ भने लापा र नापा बनाउँदाखेरि पनि यो एकदमै ठुलो प्रब्लम आएको हो। त्यतिखेरै पनि हामीले लापा नापा भने एकदमै धेरै ठुलो प्रचार प्रसार पनि भयो। लास्टमा भन्ने भने लापा र नापाले इसेन्सियली गर्ने केही पनि होइन, गाउँमा पहिले भइरहेको कुरोहरूलाई एउटा डकुमेन्ट बनाएको, काम पहिला जे थियो त्यही नै भइरह्यो इसेन्सियली भन्ने हो भने, किनभने ग्राउन्ड लेभलमै हामीले बसेर त्यो हेरेका छौँ। तर के भयो भने त्यसलाई अब नाम राम्रो दियो, अब एक हिसाबले त्यसलाई प्रचार प्रसारमा लग्यो, नभएको होइन क्या। त्योभन्दा पहिला त्योभन्दा बेटर कामहरू पनि भएका थिए भनेर बुझ्नुपर्छ। त्यो दुईटा कुरो हो। त्यही भएर अर्को एउटा कन्फ्युजन जस्तो हाम्रोमा लागेको चाहिँ के भने त्यही भएकै डेभलपमेन्टल एक्टिभिटिजहरू यदि, किन नापाले त्यो इम्पोर्टेन्टली उब्जाएको क्वेसन पनि त्यही हो क्या, हामीले
बुझ्नुपर्ने पहिल्यैदेखि गइरहेको प्र्याक्टिसेसहरू नै हाम्रा धेरै प्र्याक्टिसेसहरू अलरेडी इन्भाइरोमेन्टल फ्रेन्डली अथवा क्लाइमेट चेन्जलाई मिटिगेट गर्ने खालकै छन्। जस्तै अब हामी बारीको डिलमा बुस रोप्छौँ होइन, घाँस पनि हुन्छ सबै, रुख रोप्ने चलनहरू छ, चलन अहिलेको होइन। त्यही भएर केही पुरानै ठाउँमा गएर हेरेर त्यसैलाई अगाडि बढाउँदै लाने हो भने त धेरै काम त हाम्रो मिटिगेट हुने नै रहेछन् भन्ने कुरोहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर लास्टमा यो मेरो समग्रमा यसको सिन्थेसिस चाहिँ के हो भन्दाखेरि क्लाइमेट चेन्जमा हामीले इफेक्टिभली अब मिटिगेसनको कन्सेप्ट त अब हामीले बिर्सिनै सक्यौँ भइरहेछ, त्यो हामीले कहिले छोड्नु हुँदैन। अब वनको हिसाबले हामीले गरेको योगदानको बारेमा कुरो गर्नु पर्ला, तर इसेन्सियरली फेरि ब्याक टु द त्यही कुरो हाम्रो ट्रेडिसनल प्र्याक्टिसेसहरूलाई नै अलिकति इभल्भ गर्न सक्यो भने क्लाइमेट चेन्जमा हामीले फेरि पनि त्यही जुन मिटिगेसनको पास छ त्यसैलाई अलिकति एक्टिभेट गर्न सक्यौँ भने कन्ट्रिब्युसन हुन्छ कि भन्ने चाहिँ लाग्ने मेरो चाहिँ धारणा त्यो रह्यो। विशाल सर एकदम धन्यवाद। तपाईँले जे भन्नुभयो ठ्याक्कै मैले पनि त्यही कुरा नै दर्शाएको थिएँ। र तपाईँबाट चाहिँ यो जुन मल्टिलेभल फ्रेमवर्क भन्ने जस्तो कुरा गर्नुभयो, यसको तपाईँसँग पेपर छ भने प्लिज मलाई अथवा यो ग्रुपमा सेयर गरिदिनु होला नि, यदि तपाईँसँग छ भने म एकचोटि स्टडी गर्छु, त्यो मलाई हेल्प पनि हुन्छ त्यसै। हुन्छ, तपाईँले त्यो इमेल त्यहाँ छोडिदिनु भने म त्यो 2-3वटा विशेष गरी त्यसले चाहिँ भनेको इनोभेसन चाहिँ कसरी हाम्रो घरधुरीसम्म आइपुग्छ भनौँ, रेड सेड भन्छौँ नि हामी, त्यो कसरी आइपुग्छ हेर्छ। अर्को डेभलपमेन्टल पाथवेले चाहिँ त्यसलाई चाहिँ हाउस होल्डले अथवा कम्युनिटीले कसरी त्योबाट चाहिँ यो ट्रान्जिसन अथवा सस्टेनेबिलिटीको पाथवे नेभिगेट हुन्छ भन्ने 2टा कन्सेप्ट छन्। त्यसलाई म पठाइदिन्छु, तपाईँलाई इमेल हाल्नु होला। हुन्छ, धन्यवाद। र तपाईँले भन्नुभएको यो ट्रेडिसनल नलेजहरूको चाहिँ सिस्टम, मेरो पनि आर्गुमेन्ट त्यही हो, लोकल लेभल इन्हान्समेन्ट, लोकल लेभल ट्रेडिसनल अथवा इन्डिजिनियस प्र्याक्टिसेसलाई चाहिँ अझै मूर्त रूप दिने। त्यसमा केही रेस्पोन्स छैन भने उ गरौँ होइन। र इम्पोर्टेन्ट कुरा चाहिँ के भने डेभलपमेन्ट एक्टिभिटिज, डेभलपमेन्ट पाथवेज र जुन हामीले भनेको एडाप्टेसनको कुरा चाहिँ किन डिफरेन्ट देखिएन होइन, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरो। त्यसलाई चाहिँ कसरी चाहिँ इन्टिग्रेट गर्नु सक्छ क्लाइमेट चेन्जमा, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्ने चाहिँ कुरा जस्तो आयो विशालको। र म सुषमातिर लागेँ। सुमनको एकदमै राम्रो प्रेजेन्टेसन, एकदम रमाइलो लाग्यो, इन्ट्रेस्टिङ पनि लाग्यो। मलाई थोरै कुरा लागेको, अब कलेक्टिभ एक्सन भन्छौँ हामी, कलेक्टिभ एक्सनको हिसाबमा चाहिँ हामी सिबिएफएमदेखि लिएर सबै कुरामा धनीसम्म हामी कलेक्टिभ एक्सनमा काम गरिरहेका छौँ। तर अहिलेको कन्टेक्स्टमा जस्तै अब कोभिडको पछिको पेन्डेमिकको अवस्थामा त आइरहनु, तर यो बिचको ट्रान्जिसनमा चाहिँ हाम्रो कलेक्टिभ एक्सन डिसइन्टिग्रेट भएको देख्छौँ नि। धेरै ठाउँमा माइग्रेसनले गर्दा होस्, रेमिटेन्सले गर्दा हो, धेरै ठाउँमा चाहिँ मान्छेको यो कलेक्टिभ एक्सन चाहिँ धराशायी हुँदै गएको भन्ने कुरा हामी लिट्रेचरमा हेर्छौँ। त्यही भएर पनि यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट आएको हो, किनभने मान्छे त्यहाँ टाइम दिन सक्दैनन्, मिटिङ बस्न सक्दैनन्, इन्भेस्टमेन्ट गर्न सक्दैनन्, विभिन्न कुरा आएको हिसाबले यो चेन्जिङ कन्टेक्स्टमा कलेक्टिभ एक्सन जुन हामीले पहिला सोच्थ्यौँ सिबिएफएममा पनि सोच्ने अवस्थामा, क्लाइमेट चेन्ज एडाप्टेसनमा सोच्ने अवस्थामा कलेक्टिभ एक्सन पहिला जस्तो थियो, अहिलेको यो चेन्जिङ एस्पेक्टको पर्सपेक्टिभ कसरी रिफ्लेक्ट गर्नुहुन्छ त्यो मलाई लाग्यो। तपाईँले ट्रेन्ड हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ त्यो मलाई अलिकति खुल्दुली लाग्यो, एउटा जान्न मन लागेको यो कुरा हो। अनि अर्को भनेको यो मल्टिलेभल गभर्नेन्स हेर्ने चाहिँ एकदम च्यालेन्जिङ हुँदो रहेछ क्या। जति पनि मैले यो क्लाइमेट चेन्ज एडाप्टेसन रिलेटेड रिसर्च गरेँ अथवा कुराहरू गरेँ, एकदम च्यालेन्जिङ, किनभने डिफ्रेन्ट गभर्नेन्स लेभलमा हेर्नु पऱ्यो। पहिला त झन् मिनिस्ट्री नै डिफ्रेन्ट थियो, फरेस्टको इन्भाइरोमेन्टको हुँदा त झनै डिफ्रेन्ट हुने। अनि हामी लाइफस्टाइलको कुरा गर्छौँ, एग्रिकल्चर गर्छौँ, विभिन्न 6वटा त स्पेक्ट्रमै दिएको छ नापाले। त्यो अवस्थामा मल्टिलेभलमा तपाईँ एरिया वाइज जाने हो कि अब यही गभर्नेन्सको हिसाबले प्रोभिन्सियल मात्रै, प्रोभिन्सियल अथवा यो अहिले जुन फेडरल आएको छ नि त्यो हिसाबले जाने हो कि कसरी जाने, मलाई त्यो चाहिँ अलिकति जान्न मन लाग्यो कि तपाईँले योमा अझ काम गर्दै हुनुहुन्छ कि भन्ने कुरा चाहिँ, यो 2टा कुरा चाहिँ मलाई थाहा पाउनु मन लाग्यो। थ्याङ्क यू। हुन्छ सुषमा दिदी, एकदम धन्यवाद तपाईँको प्रश्नको लागि, एकदम जेन्युन प्रश्न दुइटै। र मैले सुरुमा पनि भने म चाहिँ भर्खरै छिरेको यो कुराहरूमा, मैले अस्तिको सेमेस्टरमा चाहिँ यो कुराहरू सुनेपछि मलाई चाहिँ यो कुरा एकदम इन्ट्रेस्टिङ लागेर अब म यसमा चाहिँ अघि बढ्छु है भनेर चाहिँ गरेको प्रोजेक्ट हो। त्यस कारणले मैले थोरै मात्रै स्टडी गरेर चाहिँ यतिसम्म ल्याएको छु। अब यो चाहिँ मेरो लागि चाहिँ ओपनिङ डोर हो फर्दरको लागि। र तपाईँको प्रश्नको चाहिँ एन्सर गर्दा त्यति कङ्क्रिट एन्सर मसँग छैन। जस्तै अब कलेक्टिभ एक्सन ट्रेन्ड चाहिँ कस्तो हुन्छ भन्ने जुन तपाईँले भन्नुभएको एकदम जेन्युन कुरा हो। माइग्रेसनदेखि लिएर विभिन्न चिजले गर्दाखेरि चाहिँ कलेक्टिभ एक्सन चाहिँ फितलो हुँदै गएको छ भन्ने छ। अब यसमा ट्रेन्ड के होला
भन्ने यो एउटा स्टडी नै हुनसक्छ जस्तो लाग्छ जहाँसम्म लाग्छ मलाई। अब क्लाइमेट चेन्ज चाहिँ यो अबको अवस्थामा भनेर र अब मल्टिलेभल गभर्नेन्समा चाहिँ मेरो विचारमा चाहिँ तिनटै तहमा चाहिँ स्याम्पलिङ रूपमा चाहिँ अब त्यहाँको चाहिँ अब मैले चाहिँ क्वालिटेटिभ गर्छु होइन, इनडेप्थ इन्टरभ्यू अथवा चाहिँ क्वालिटेटिभ इन्टरभ्यूहरू गरेर चाहिँ तिनटै तहमा चाहिँ इन्टरभ्यूहरू मार्फत चाहिँ यो थाहा पाउने र प्लस पोलिसी एनालाइसिस पनि गर्ने। जस्तै अब विभिन्न डकुमेन्ट्सहरू डकुमेन्टले पनि बोल्छ अब के आधारमा भइरहेछ भनेर। तर मेरो पनि प्रश्न थियो यो अहिलेको नयाँको स्ट्रक्चरमा चाहिँ के कसरी भइरहेछ भन्ने म अलिकति ग्यापमा छु र म स्टडी गर्दैछु। र हजुरले भने जस्तो चाहिँ स्टेट लेभलमा मात्रै होइन, म चाहिँ तिनटै लेभलमा चाहिँ क्वालिटेटिभ मेथडबाट चाहिँ यसलाई चाहिँ मल्टिलेभल गभर्नेन्स कस्तो छ भनेर स्टडी गर्ने एममा छु। अब तपाईँको क्वेसनलाई मैले फुल्ली एड्रेस गर्न सकिनँ मलाई थाहा छ। यो पनि मेरो पनि स्टडी फेज अब चाहिँ अगाडि बढ्छ। यो प्रश्न चाहिँ मेरो लागि अझै इम्पोर्टेन्ट भयो। एकदम राइट ट्र्याकमा छ। राजले भने चाहिँ कम्युनिटी बेस्ड एडाप्टेसनको पार्टो चाहिँ छुटेछ। जस्तो हामीले क्यापहरू बनाएको छौँ, कापहरू धेरै बनेछ। अहिले त हामीले अपरेसनल प्लानमै काप अट्याच गरेछौँ। त्यो कुरा पनि प्रेजेन्टेसनमा कहीँ रिफ्लेक्ट भएन। त्यसले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको लाग्छ कि मलाई। कतिपय अवस्थामा त नसुनेका नि कापा बनाइ पनि रहेका छन्। ती कुरा पनि इन्क्लुड गर्नुपर्छ होला। यो सजेसन चाहिँ तपाईँलाई। सुषमाको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के भने जब इकोनोमी चाहिँ मोनेटाइज हुन्छ त्यसपछि चाहिँ कलेक्टिभ एक्सनहरू चाहिँ रहन्छ कि रहँदैन, किनभने त्यहाँ चाहिँ कस्ट र बेनिफिट्सको कुरा आउँछ होइन। द्याट्स अ भेरी इम्पोर्टेन्ट कुरो। अहिले यहाँ बसन्त पनि छ, हामीले एउटा स्टडी नि गरेको छ दार्चुलामा होइन, कसरी चाहिँ मोनेटाइजेसनले चाहिँ कसरी चाहिँ कन्फ्लिक्ट क्रिएट हुन्छ भन्ने कुरा पनि छ। त्यो पनि एउटा महत्त्वपूर्ण एस्पेक्ट हो। अब म बालकृष्ण जेके। हेलो एभ्रिवान। सुमनजीको एकदम प्रेजेन्टेसन राम्रो लाग्यो। म सुरुमा थोरै मिस चाहिँ गरेँ तर पनि पछि जति भए मैले राम्रो लाग्यो। ओभरअलमा बधाई छ। र यहाँले चाहिँ खासरी यो सेकेन्ड अब्जेक्टिभ अनि राज दाइले गरेको थोरै कुराहरू र तपाईँले लास्टमा राखेको कुराहरू क्वेसन थियो त्यसलाई टिकेर कुरा गर्नुपर्दा मैले थोरै एडर मात्रै गर्न खोजेँ सायद जिज्ञासा भन्दा पनि। खास गरी नेपालमा अब अलिकति यो फेडरल लेभलमा भएको कुरामा तपाईँले क्लाइमेट चेन्ज पोलिसी रिभाइज भएको भन्ने कुरा चाहिँ गर्नुभएको छ। तर सँगसँगै अलिकति क्रिटिक घरमा गएर आउँदाखेरि चाहिँ 2019मा चाहिँ क्लाइमेट चेन्ज पोलिसी रिभाइज भयो। क्रिटिकमा पोलिसीको क्रिटिक चाहिँ 2014को आएको छ होइन। त्यो कुरालाई अलिकति हेर्नु पर्ला। सँगसँगै अब मैले थाहा पाएसम्म चाहिँ लापा फ्रेमवर्क पनि रिभाइज भइसकेका छन्। वेबसाइटमा चाहिँ हालेको छैन तर रिभाइज चाहिँ भइसकेका छ भन्ने सुनेको छु मैले। अब अर्को प्रोभिन्स लेभलको कुराहरू गर्नुभएको छ। प्रोभिन्स लेभलमा म अघि पोखरा भएको हुनाले म हरिवन के नेपालमा काम गर्छु र पोखरामा भएको हुनाले गण्डकी प्रोभिन्सकोमा चाहिँ प्रोभिन्स लेभलमा दुईवटा पोलिसीहरू, एउटा फरेस्ट एन्ड वाटर सेटको पोलिसी, अर्को चाहिँ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज पोलिसी एउटा पूर्व सचिव लेभलकै कन्सल्टेन्सी मार्फत चाहिँ अब स्टेक होल्डर कन्सल्टेसन पनि गरेर त्यो पोलिसीहरू बनेका हुन्। एउटा पोलिसी चाहिँ वेबमा पनि अपलोड गराएको छ, अर्को पनि पास चाहिँ भएको भन्ने छ तर यो इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज पोलिसी, तर त्यो बाहिर वेबसाइटमा हालेको चाहिँ भेटिएको छैन। सँगसँगै त्यो पोलिसी अनुसार नै त्यहाँ पापा भनेर प्रोभिन्स लेभल एडाप्टेसन प्लान अफ एक्सन भन्ने खालको पापाको कुरा पनि त्यहाँ गरिरहेको छ र गण्डकी प्रोभिन्स लेभलमा चाहिँ त्यो लेभलको पापा पनि बनाएको छ। तर अलिकति फरेस्ट सेक्टरकै अलिकति त्यो मिनिस्ट्रीले लिड गरेको त्यसकै मान्छेहरू भएको हुनाले सेक्टरल बायसनेस यहाँ छन्। तर प्रोभिन्स लेभलमा पनि त्यो खालको कुराहरू चाहिँ भएको छ भन्ने कुराहरू भन्न चाहेँ। अब लोकल लेभलको एडाप्टेसनमा चाहिँ जुन पहिला अझै बढी भएको थियो साबिकको भिडिसी लेभलमा बढी भिडिसी नगरपालिकामा भएकोमा अहिले आएर त्यो चाहिँ साबिकै इकाइमा आएर वडा भएको छ, कुनै कतै 2-3 वडाहरू भएको छ। अहिले पालिका लेभलमा पनि चाहे लापा भनौँ एलडिसिआरपी भनौँ वा अरू कुनै नामले भनौँ त्यो खालकोहरू बन्ने क्रम छ। र कापा चाहिँ त्योभन्दा पनि जुन लापाभन्दा पहिला पनि हामीले कापाको कुराहरू अझ बढी आएको थियो। हरिवनको कुरामा गरौँ अथवा एलएफपीकै बेलामा क्याप भन्ने गरेको कुराहरू होस्, त्यो चाहिँ अझ इफेक्टिभनेसको हिसाबले चाहिँ जति तल्लो लेभलमा गयो उति बढी इफेक्टिभनेस मेरो अनुभवमा चाहिँ त्यो भन्छन्। र कापाहरू इफेक्टिभ थियो तर जुन गभर्मेन्टले लापा फ्रेमवर्क भनेर लोकल गभर्मेन्ट लेभलमा गर्ने भनेरै ल्याइसकेपछि चाहिँ कापाहरू चाहिँ अलिक पछाडि परेको भन्ने चाहिँ महसुस छ। सँगसँगै कापा भनेको खास गरी सामुदायिक वन समूहहरूको लेभलमा बढी गरे हुनाले सामुदायिक वन समूहले सधैँ कापा बनाउनुपर्छ, त्यसलाई अपडेट गर्नुपर्छ भन्दा पनि त्यसलाई चाहिँ सामुदायिक वनको अपरेसन प्लानभित्र इन्टिग्रेट गरेर लानुपर्छ भन्ने खालको कन्सेप्टमा पनि इन्टिग्रेसन भएको छ। र इन्टिग्रेसन भन्दाखेरि चाहिँ जुन कापाको मर्म अनुसारको जुन डिटेल एक्सर्साइजहरू कुरा चाहिँ त्यो चाहिँ ल्याकिङ भएको अनुभव छ। र अर्को एडिसनल्ली के चाहिँ हामीले अहिले हरिवनमा अलिकति प्र्याक्टिस गरेको के छ भने अब हामीले थुप्रै काम गऱ्यौँ गर्दाखेरि पनि आखिर जो इम्प्याक्टेड ग्रुप छन् इम्प्याक्टभित्र पनि डिफ्रेन्सियल्ली इम्प्याक्टेड ग्रुप भन्छौँ हामी चाहिँ। खासरी महिला
जो सीमान्तकृत वर्ग छ, अशक्त अपाङ्ग छ, त्यो खालको वर्गलाई जुन खालको प्रभाव पर्छ क्लाइमेट चेन्जले होस् वा डिजास्टर, यो हाइली इन्टरलिङ्क विषय पनि भएको हुनाले जो पर्छ त्यो वर्गहरू न कापाको प्रोसेसमा न लापाको प्रोसेसमा कुनै प्रोसेसमा इन्गेज भएको भेटिएन। खास इन्गेज भयो भने एक दुईजना इन्गेज हुन्छन्, अब तिनीहरू आउने जस्तो अशक्त अपाङ्ग त त्यहाँ आउनै पनि सक्दैन। त्यो खालको ग्रुपको चाहिँ भोइस नै नसमेटिएको हो। त्यो खालको उनीहरूको समस्या, उनीहरूको स्पेसिफिक रेस्पोन्सिबिलिटी चाहिँ के हुनसक्छ भन्ने कुरा नसमेटेको हुनाले हामीले अलिक थोरै एउटा फ्रेमवर्क बनाएर एउटा पाइलटिङ गरेको चाहिँ के छ भने डिफरेन्सियल इम्प्याक्ट एसेसमेन्ट र रेस्पोन्स प्लान भनेर त्यो खालको डिफरेन्सियल इम्प्याक्ट ग्रुपलाई चाहिँ इन्डिभिजुअली पनि इन्ट्याक्ट गर्ने, फोकस ग्रुपमा डिस्कसन गर्ने, त्यसलाई ल्याएर एउटा प्लानिङ बनाएर चाहिँ त्यसलाई पनि इन्टिग्रेट गरेर जुन स्थानीय तह अनुसार चाहिँ लसी वर्गमुखी कार्यक्रम भनेर सञ्चालन भइरहेछन्। लसी वर्गको लागि पैसा छुट्टिन्छ, महिलाको लागि पैसा छुट्टिन्छ, बाटोमा पैसा हालेर यो बाटोमा महिला पनि हिँड्छन् भनेर पैसा खर्च गरिरहेको अवस्थाहरू छ। के गर्ने भन्ने कुरा क्लियर नहुँदाखेरि त्यो खालको स्पेसिफिक प्लान बनाउँदाखेरि चाहिँ अब त्यो प्लानलाई प्रोपरली एड्रेस गर्नलाई, प्रोपरली च्यानलाइज गर्नलाई चाहिँ सपोर्ट भएको भन्ने चाहिँ हाम्रो अनुभव छ। सरस्वती मैले यति भन्न चाहेँ। हस्, धन्यवाद। हस्, धन्यवाद। हस् त, धन्यवाद जेके, एकदमै राम्रो पोइन्ट हैन र अपडेटको लागि। म चाहिँ अब हाम्रो डाक्टर उप्रेतीतिर लागेँ। धन्यवाद। टाइम कस्तो छ? टाइम अलिकति होला। म के थोरै उहाँको जुन लास्टको चाहिँ जुन अहिलेको अपडेट फेडरल सिस्टममा धेरै जस्तो हाम्रो बालकृष्णजीले कभर गरिसक्नु भएको छ। अलिकति हामीले क्लाइमेट चेन्ज भन्दाखेरि चाहिँ अब कम्युनिटी स्केलको क्लाइमेट चेन्ज एडाप्टेसन जुन बिजनेस एज युजलका कामहरूलाई चाहिँ हेर्छौँ, जुन अब हाम्रो कतिपय रिफ्लेक्ट भएका छन् लापा कापा होइन, त्यो हिसाबले चाहिँ आएकाहरूको मात्रै रिफ्लेक्सन भन्दा पनि एज अ ब्रोडर क्लाइमेट चेन्जलाई हामीले बुझ्दाखेरि चाहिँ क्लाइमेट क्राइसिसको पर्सपेक्टिभबाट हेर्नुपर्छ, क्लाइमेट टेक्नोलोजीको पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने मैले सुरु गर्दै तपाईँको उसमा चाहिँ कतिपय मिसिङ र बालकृष्णजीले पनि भनेकोलाई हेर्दाखेरि जस्तो एनडिसीको पाटो तपाईँको पोलिसीमै अब त्यो ल्याउँदाखेरि चाहिँ अलिकति मिसिङ भएको छ। क्लाइमेट चेन्ज पोलिसी 2019लाई चाहिँ अलिकति कमेन्टको हिसाबले हेर्नुपर्दा 2019 कम्प्रिहेन्सिभ 8वटा चाहिँ यसको थीमेटिक एरिया, 4वटा चाहिँ तपाईँको क्रस कटिङ एरिया होइन, त्यसले चाहिँ अर्ली वार्निङ सिस्टमदेखि लिएर अहिलेका चाहिँ धेरै जसो इस्युहरू चाहिँ त्यसमा इन्कर्पोरेट भएर आएको कम्प्रिहेन्सिभ पोलिसी छ र त्यसलाई चाहिँ रोल आउट गर्दै चाहिँ अलि प्रोभिन्सियल लेभल र अनि लोकल लेभलमा पनि क्लाइमेट चेन्ज पोलिसी लोकल गभर्मेन्टले आफै बनाउन सक्ने भन्ने चाहिँ उनीहरूको आफ्नै एक्टले र दोगो एक्ट लोकल गभर्मेन्ट अपरेसन एक्टले पनि चाहिँ स्थानीय सरकारहरूले चाहिँ चाहे त्यो प्रोभिन्सियल गभर्मेन्ट हो चाहे त्यो लोकल गभर्मेन्ट हो उहाँले बनाउन सक्ने भएको हुनाले चाहिँ जस्तो कतिपय लोकल गभर्मेन्टको चाहिँ क्लाइमेट चेन्ज पोलिसी 2019 आफै नयाँ ल्याएको छ, क्लाइमेट चेन्ज पोलिसी 2020 आफै नयाँ आएको अवस्था छ। लोकल गभर्मेन्टको म्युनिसिपल गभर्मेन्टको तपाईँको रुरल म्युनिसिपल गभर्मेन्टको आफ्नै पोलिसी आएको छ। त्यो भन्दाको अवस्था के भनेपछि लोकल लेभलमा चाहिँ कन्टेक्चुअल चाहिँ जुन हेजार्डहरू छन् अनि त्यहाँको रिस्कहरू छन्, त्यहाँको भलनरेबिलिटीहरू छ, त्यसलाई कभर गरेर त्यसलाई एड्रेस गर्ने किसिमले पनि आएको अवस्था हुनाले अब अहिलेको नयाँ कन्टेक्स्टमा चाहिँ अब पहिलाको फेडरल सिस्टमको जुन हामीले पहिलाको चाहिँ जुन सिस्टमको गऱ्यौँ कामलाई अहिलेको हिसाबले ट्रान्सलेट गर्दाखेरि जस्तो उदाहरणको लागि एलटिसिआरपी होइन, लोकल डिजास्टर क्लाइमेट रेजिडेन्स प्लान भनेर चाहिँ लोकल गभर्मेन्टले बनाइरहेको छन् भनेपछि द्याट इन्कर्पोरेट बोथ के अनि क्लाइमेट चेन्ज एडाप्टेसन र डिजास्टर रिस्क रिडक्सन। कतिपय कुराहरू हामी क्लाइमेट चेन्ज एडाप्टेसन मात्रै भन्नुपर्दाखेरि क्लाइमेट क्राइसिसको पर्सपेक्टिभ दिइरहेको हुन्छौँ। भनेपछि अब क्लाइमेट चेन्ज मात्रै भन्दाखेरि अलिकति न्यारो अलिकति हल्का अवस्था हुन्छ कि किन भन्दाखेरि तपाईँको प्री मनसुनले चाहिँ ल्याएको क्राइसिस हिजो अस्ति मात्रै तपाईँ यो लास्ट विकको अवस्था हेर्ने हो भनेपछि बनेपा के अरे काभ्रेमा तपाईँको यति ठुलो बाढी आयो होइन, त्यसले चाहिँ ल्याएको कन्सिक्वेन्सेस भनेपछि लस एन्ड डेमेजको पर्सपेक्टिभ ल्याउने, त्यसपछि अब अहिलेको हिसाबले रिस्क ट्रान्सफर मेकानिजमहरू कस्तो खालको छ होइन, रिस्क ट्रान्सफर मेकानिजम किन आवश्यक छ त भने चाहिँ क्लाइमेट चेन्ज एडाप्टेसन सबै कुरा हामी क्लाइमेट चेन्ज एडाप्टेसनको विन्डोबाट चाहिँ हामी एड्रेस गर्न सक्दैनौँ भनेपछि कतिपय कुराहरू चाहिँ लस एन्ड डेमेजको विन्डोबाट चाहिँ एड्रेस गर्नुपर्ने अवस्था हुनसक्छ। भनेपछि ती कुरालाई पनि हामीले अब अहिलेको नयाँ स्टडीमा बिङ यु आर द न्यू पिएचडी स्टुडेन्ट होइन, यो कुरा चाहिँ तपाईँले ल्याउनु हो भनेपछि आई थिङ्क द्याट वुड गिभ मोर होइन सेन्स। र अर्को चाहिँ गभर्नेन्सको पर्सपेक्टिभमा हेर्ने भने जस्तो तपाईँको एनडिआरआरएमई हो एनडिआर होइन, नेसनल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीमा आएको छ। त्यो अथोरिटीको काम के त भनेपछि त्यसले चाहिँ तपाईँको पहिलाको जस्तै के अरे नेचुरल हेजार्डलाई मात्रै नेचुरल डिजास्टरलाई मात्रै होइन, स्लो ओनसेट हेजार्डहरूलाई स्लो ओनसेट डिजास्टरहरूलाई पनि हेर्ने कामको लागि ल्याएको अथोरिटी भएको हुनाले द्याट कम्बाइन बोथ क्लाइमेट इन्ड्युस डिजास्टर र अनि नेचुरल डिजास्टरलाई पनि त्यसले हेर्छ। भनेपछि त्यहाँबाट इन्स्टिट्युसन सुरु हुन्छ। भनेपछि त्यसपछि हाम्रो नेसनलमा चाहिँ एनइओसी होइन, नेसनल इमर्जेन्सी सेन्टर, त्यसपछि प्रोभिन्सियल लेभलमा
अनि प्रोभिन्सियल लेभल इमर्जेन्सी अपरेटिङ सेन्टर छ, त्यसपछि लोकल गभर्मेन्टकै लेभल भन्ने त्यो लोकल इमर्जेन्सी अपरेटिङ सेन्टर छ। वाइ द्याट भनेपछि त्यो चाहिँ नेचुरल डिजास्टरको लागि मात्रै नभएर त्यसले चाहिँ तपाईँको होल क्लाइमेट इन्ड्युस डिजास्टरलाई पनि एड्रेस गर्नको लागि ती बनेका इन्स्टिट्युसनहरू हुन् भने तिनीहरूको रोल। र अझ हामी कम्युनिटी लेभलमा जाने हो भनेपछि कम्युनिटी डिजास्टर म्यानेजमेन्ट कमिटीहरू छन्, त्यसले चाहिँ कम्युनिटी लेभलका चाहिँ इस्युहरूलाई चाहिँ कसरी चाहिँ एड्रेस गर्ने, त्यसपछि अब डिजास्टर भयो भनेपछि हामी चाहिँ कसरी त्यो डिजास्टरबाट ओभरकम हुन्छौँ भन्ने छ त्यो खालको ट्रेनिङहरू दिने। त्यहाँ चाहिँ बनेका चाहिँ अब रेस्पोन्स कमिटीहरू अझ छुट्टै छन्, त्यो भित्र पनि छन्। अनि तपाईँ एलिगल वेस्टको कुरा पनि गर्नुभयो हुनाले माइक्रो लेभल इस्युजको रोल चाहिँ तपाईँको कति हुन्छ र ती हाउ पावरफुल दे आर भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने हुन्छ अहिलेको हिसाबले, अझ बढी र अपडेटेड नलेज बाहिर ल्याउनुको लागि। भनेपछि यसलाई पनि चाहिँ तपाईँले अहिले त हेर्नु होला। अर्को चाहिँ क्लाइमेट एडभाइजरीको कुराहरू, क्लाइमेट इन्फर्मेसन सर्भिसको कुराहरू चाहिँ नेपालको कन्टेक्स्टमा टोटल्ली मिस भएको अवस्था छ। भनेपछि अब इम्प्याक्ट परेको छ एग्रिकल्चर सिस्टममा, तर एग्रिकल्चर सिस्टममा तपाईँको 70% के अरे कम्युनिटीहरू 70% मान्छेहरू चाहिँ एग्रिकल्चर डिपेन्डेन्ट, तर उनीहरूले पाउने चाहिँ एडभाइजरी भनेको चाहिँ तपाईँको फेसबुक र अहिले डिएसएमबाट चाहिँ जुन जारी हुन्छ आज यति ठाउँमा फ्याटफुट पानी पर्छ भन्ने खालको एडभाइजरी चाहिँ तपाईँको उनीहरूको निड एड्रेस हुँदैन। भनेपछि त्यो क्लाइमेट एडभाइजरी चाहिँ कति आवश्यक छ र त्यो कसले चाहिँ तपाईँको त्यसको लिड गर्नुपर्ने हो, यस्ता कुरा पनि मिसिङ भएको हुनाले चाहिँ क्लाइमेट क्राइसिसको पर्सपेक्टिभलाई चाहिँ अझ उजागर गरेर अनि हामीले एडाप्टेसनका चाहिँ टेक्नोलोजीमा क्लाइमेट टेक्नोलोजी होइन अनि साइन्ससँग जोडेर चाहिँ अलिकता तपाईँको रिसर्चलाई अगाडि गर्नुभयो भनेपछि आई थिङ्क द्याट वुड बी मोर इनोभेटिभ भनेर चाहिँ मैले सजेस्टको हिसाबले भने। र केही चाहिँ हाम्रो यो क्लाइमेटको डिस्कोर्समा चाहिँ यस्ता खालको कुराहरू ल्याउनु पनि पर्छ। भनेपछि हामीले एउटा पर्सपेक्टिभ मात्र हेर्ने होइन कि मल्टी हेजार्डको पर्सपेक्टिभबाट, मल्टी डिस्पोरेटिभ पर्सपेक्टिभबाट, मल्टी इन्स्टिट्युसनल पर्सपेक्टिभबाट चाहिँ डिस्कोर्स चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मैले भनेर बुझाएँ। धन्यवाद। सुमन एकदम सबै एकदम जेन्युन कुरा दाइ, मेरो त यसमा केही कमेन्टै छैन, सबै मैले टिपिरहेको छु दाइ। यो कुराहरू चाहिँ मलाई अबको भावी दिन को लागि चाहिँ एकदम इम्पोर्टेन्ट र इनोभेटिभनेसको लागि चाहिँ सल्लाह दिनुभयो। धर्म सरलाई धेरै धन्यवाद। म अब लक्ष्मी दाइतिर गएँ। धन्यवाद। यहाँ क्लाइमेट एक्सपर्टहरू धेरै छन्। म 2-3वटा तपाईँको 2टा अब्जेक्टिभलाई जोडेर मेरो 4वटा पोइन्ट सुमनलाई सजेसन अथवा अहिलेको परिवेश। तपाईँको अब्जेक्टिभ मैले बुझ्यो भने एउटा चाहिँ कलेक्टिभ एक्सन बेसिकली लोकल लेभलमा एग्रियन समुदायमा, र त्यो कलेक्टिभ एक्सनलाई प्रमोट गर्ने अथवा तपाईँलाई डिस्करेज गर्ने इन्स्टिट्युसनल मेकानिजमहरू के छन् र कस्तो हुनुपर्छ भन्ने इन्टरलिङ्क होला भन्ने मेरो अन्डरस्ट्यान्डिङ हो तपाईँको रिसर्चको 2टा पाटो। यसमा अब 3वटा मेन पाटोहरू, यो 2टा पाटो तपाईँहरूले के छुटाउनु भयो भने एउटा नेपालको मुख्य डेभलपमेन्ट पाथवे भनेको भिजन 2030 भन्ने हो, जुन डकुमेन्ट चाहिँ नेपाल सरकारले 2015 यो के भन्छ यो एसडिजी को लागू भएको थियो कि 2016 देखि 2030 सम्मको भिजन 2030 भन्ने डकुमेन्ट छ, त्यो नेसनल प्लानिङ कमिसन पाउँछ। त्यहाँ थुप्रै कुराहरू छन् यसमा, कसरी चाहिँ क्लाइमेट डेभलपमेन्ट गर्न सक्छ भन्ने कुराहरू एउटा छ। र अर्को नेसनल लेभलको मेजर डकुमेन्ट भनेको क्लाइमेट पोलिसीको कुरा त गर्नुभयो। क्लाइमेट पोलिसी सँगसँगै नेसनल एडप्टेसन प्लान जुन नेप छ, अघि हाम्रो डाक्टर उपेसीले अलिकति ल्याउनु भयो। त्यसमा 7वटा कि 8वटा सेक्टरल र 3टा क्रस सेक्टरल पाटोहरू, यो 2टा की डकुमेन्टहरूलाई हेरेर कसरी स्थानीय तह लोकल लेभलमा र प्रदेश सरकारका इन्स्टिट्युसनहरू यसरी कसरी चाहिँ यसलाई कन्ड्युसिभ रूपमा अगाडि बढ्न सक्छ भन्ने खालको रिसर्च डिजाइन गर्नुभयो भने मेरो विचारमा त्यो प्रभावकारी हुन्छ होला, एउटा पाटो। अर्को दोस्रो पाटो मेन के हो भने अहिलेको परिवेशमा स्थानीय सरकारहरू एकदमै पावरफुल भएको, अघि धेरैले भन्नुभयो लापा काप्पा थुप्रै डकुमेन्ट छ। मैले यो 2-3 महिना अगाडि यो युएनडिपीको नेसनल क्लाइमेट चेन्ज एनसिसिएसपी भन्ने प्रोग्रामलाई इभ्यालुएट गर्दाखेरि त्यहाँ के देखियो भने यो सबै चाहिँ डोनर ड्रिभन चाहिँ कन्सेप्टहरू आयो। कन्सेप्ट मात्रै होइन, प्लानहरू पनि फरक छ। केयरले बनाएको लापा फरक छ, तपाईँको आशाले बनाएको, तपाईँ आशामा काम गरिसक्नु भएको आशाले बनाएको प्लान फरक छ, प्लसहरूले बनाएको फरक छ। त्यसलाई स्ट्रिमलाइन गर्ने मेकानिजम अघि कसले भन्नुभएको थियो, वातावरण मन्त्रालय वन मन्त्रालयले अहिले एउटा फ्रेमवर्क चाहिँ इन प्रिन्सिपल स्वीकारेको छ, तर इन्डोर्स भइसकेको छैन। त्यसले गाइड गर्छ होला के, तर द्याट इज भेरी ब्रोडर फ्रेमवर्क, एकदमै ब्रोडर फ्रेमवर्क छ।
कसरी चाहिँ स्थानीय तहमा समाहित गर्न सकिन्छ, इन्स्टिट्युसनल अरेन्जमेन्टमा गर्न सकिन्छ भन्ने एउटा पार्ट हो। तर मेरो अनुभवले के भने तपाईँको जुन रिसर्च छ यो इन्डिपेन्डेन्ट भन्दा पनि कसरी नगरपालिका अथवा गाउँपालिकाका ओभरअल डेभलपमेन्ट प्लानमा यिनीहरू समाहित भएछन् भनेर हेर्नुभयो भने बढी प्रभावकारी हुन्छ कि लङ टर्ममा राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो सुझाव सल्लाह हो। अघि सामुदायिक वनको कुरा आयो, कोलाबरेटिभ फरेस्टमा पनि होला, तर लङ टर्म सस्टेनेबल विकासको लागि यो ओभरअल एडेप्टेसन प्लस मिटिगेसनको पाटो पनि होला। यो स्थानीय सरकारमा कसरी समाहित भाषण कसरी इनेल भाषण भन्ने हेर्न सक्नुभयो भने त्यो चाहिँ प्रभावकारी होला भन्ने दोस्रो पोइन्ट हो। तेस्रो पोइन्ट अब इन्स्टिट्युसनल मेस अहिले ओभरअल अहिलेको संवैधानिक व्यवस्था प्लस अहिलेका जुन ऐन कानुन थुप्रैले कुरा गरिसक्नुभयो, तर स्टिल अहिले स्टेयरिङ भनेको केन्द्र सरकारमै छ। तीनटा कारणले केन्द्र सरकारमा छ। एउटा चाहिँ क्लाइमेट चेन्जको मुद्दा ग्लोबल भएर पनि होला। अर्को चाहिँ स्थानीय सरकार विशेष गरी नगरपालिका र प्रदेशहरू ट्रान्जिसनमा भएको हुनाले पनि अहिले मेजर स्टेयरिङको पाटो केन्द्र सरकारमै छ। केन्द्र सरकारले चाहेर पनि जुन टेक्नोलोजिकल ट्रान्सफर अथवा क्यापासिटी बिल्डिङ जे भन्नुहुन्छ त्यो दिन सकिरहेको अवस्था छैन, जहाँनिर चाहिँ यो हाम्रो गैर सरकारी संस्थाहरूको भूमिका ठुलो छ। तर दुर्भाग्यका मैले भन्नुपर्छ यहाँ गैर सरकारी संस्था धेरैजसो गैर सरकारी संस्थाहरू पनि इन्डिपेन्डेन्ट रूपमा काम गर्न थाले, जुन चाहिँ त्यहाँ समाहित भएनन् भने त्यसले प्रभावकारी रूपमा दिन सक्दैन भन्ने निचोड चाहिँ अस्तिको मैले इभ्यालुएसनको पाटो पनि लेखाएको थिएँ। त्यही भएर कसरी यो एक्सटर्नल एजेन्सीहरूले पनि तपाईँको स्थानीय सरकार अथवा प्रदेश सरकारमा समाहित भएर क्यापासिटी गर्न सक्छ भन्ने यो इन्स्टिट्युसनल पाटोमा हेर्नुभयो भने यो बढी प्रभावकारी देखिन्छ भन्ने मेरो तेस्रो पोइन्ट। र अन्तिम पोइन्ट विशेष गरिकन एडेप्टेसनको पाटोमा तपाईँहरूले ल्याउने अहिले जुन एनएपी त्यो नेसनल एडेप्टेसन प्लानले पनि देखाएको छ, अघि धेरैले भन्नु पनि भयो। मेजर सेक्टर भनेको तीनटा, एग्रिकल्चर, वाटर सेक्टर र फरेस्ट एन्ड बायोडाइभर्सिटी मेजर सेक्टर अहिले क्लाइमेट चेन्जको इम्प्याक्ट भएको। यो तीनटा मेजर सेक्टरमा हाम्रा रिसोर्सहरू चाहिँ कहाँनिर चाहिँ हामीले गरेका छौँ। तपाईँले कम्पेरिटिभ रूपमा हेर्नुभयो भने नेसनल कफिनबाट होस् अथवा एक्सटर्नल कफिनबाट होस्, एक्सटर्नल सपोर्टबाट होस्, हो त्यो लगानीको क्षेत्र जुन अघिले क्लाइमेट क्राइसिसको कुराहरू ल्याउनु भएको थियो धरमजीले, हो त्यो लगानीको पाटो पनि अलिकति हेर्न सक्नुभयो भने त्यो चाहिँ इन्स्टिट्युसनल पाटोसँगै लिङ्क हुनसक्छ। त्यो चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ कि भन्ने मेरो सुझाव हो तपाईँलाई। तर दुईटा फन्डामेन्टल डकुमेन्ट चाहिँ तपाईँले रिभ्यू गर्नु पर्यो। एउटा चाहिँ भिजन 2030 भन्ने नेसनल प्लानिङ कमिसनले निकालेको त्यो हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलको नेपाल भर्सन हो, र अर्को नेप तपाईँले गर्नुभयो होला पक्कै पनि, त्यो चाहिँ ओभरअल गाइडिङ डकुमेन्ट हो अन्डर द क्लाइमेट चेन्ज पोलिसी। त्योलाई स्थानीय र प्रदेश सरकारमा हामीले कसरी चाहिँ स्ट्रिमलाइन गरिरहेछौँ भन्ने मात्रै पनि हेऱ्यो भने द्याट कुड बी मोर इफेक्टिभ भन्ने मेरो विचार। धन्यवाद। लक्ष्मी दाईको मेन कुरा चाहिँ यो धेरै यो भर्टिकल हेर्नुभन्दा पनि चाहिँ मुख्य गरी चाहिँ कसरी डेभलपमेन्ट प्लानहरूमा चाहिँ क्लाइमेट चेन्ज एडाप्टेसन चाहिँ इन्टिग्रेट भएको छ मा चाहिँ जोड दियो भने राम्रो हुन्छ भन्ने हो। मैले चाहिँ अल्टिमेटली त्यही हो। कसरी जस्तो गाउँपालिका दशरथ नगरपालिका बैतडी तपाईँले काम गर्नुभयो मेरो गाउँमा, दशरथ नगरपालिकाको ओभरअल डेभलपमेन्ट प्लानभित्र यी हामीले भनेका सबै प्लानहरू छिरेनन् भने त उसको के औचित्य छैन भने हो। त्यो छिराउने प्लस त्यो छिराउनलाई चाहिने कन्ड्युसिभ इन्भाइरोमेन्ट, इन्स्टिट्युसन र पोलिसी इन्भाइरोमेन्ट दुईटैलाई हामीले कसरी सबलिट गर्न सक्यौँ। र त्यसपछि आयो इन्भेस्टमेन्टको पार्ट, कसरी चाहिँ लगानी गर्न सक्यौँ। त्यो राज्यको भित्रको लगानी होस् अथवा गैर राज्य भन्नु त मिलेन, नन गभर्मेन्टल सेक्टरको लगानी हो। यति मात्रै बढी फोकस गर्यो भने यो इन्ट्रेस्टिङ होला। एक्ज्याक्टली नै यो यसरी यो भर्टिकल धेरै जान थाल्यो भने चाहिँ धेरै कन्फ्युजन हुने, कता कता हराउने हुन्छ होइन। तर यो ठ्याक्कै चाहिँ कसरी चाहिँ लोकल डेभलपमेन्ट प्लानमा क्लाइमेट चेन्ज चाहिँ इन्टिग्रेट गर्ने, मेन स्ट्रिम गर्ने भन्यो भने चाहिँ एउटा पोलिसीलाई पनि सिधै नै राम्रै इन्फर्मेसन हुन्छ होला नै, त्यही होला सुझाव चाहिँ। अब मैले त्यसपछि एक सरकोमा गएँ। धन्यवाद छ सुमनजी, साह्रै राम्रो प्रेजेन्टेसन छ र अहिले एकदमै टाइमली पनि छ तपाईँको रिसर्च। अहिले यो बेलामा अहिले चाहिएको छ, किनभने हामीले टप डाउन एप्रोचका धेरै कामहरू गरिसकेका छौँ। अब हामीलाई बटम अपको कामहरू चाहिएको छ। अघि भट्टजीको कुरामा पनि राजेशजीको कुरामा पनि सबैको फोकस के हुनु पर्यो भने लोकल लेभलका डेभलपमेन्ट प्लानिङ प्रोसेसमा यो क्लाइमेट चेन्जका इस्युहरूलाई कसरी मेन स्ट्रिम गर्ने होला
जब हामी यसलाई पार्टिसिपेटरी वेबाट गर्न सक्छौँ त्यसपछि यसले वे आउट दिन्छ र यसको लागि 2-3टा कुराहरू छ। सबभन्दा पहिला कुरा हामीले कमन चिजलाई अनकमन रूपमा व्याख्या नगरौँ। क्लाइमेट चेन्ज भनेर अलि ठुलो टेक्निकल कुरा गाउँमा गर्नुभन्दा गाउँलेलाई सिम्पल भाषामा तपाईँले गरेको काम चाहिँ फर एक्जाम्पल तपाईँले बनाउनु भएको पुल चाहिँ तपाईँहरूको आफ्नो प्रायोरिटीको हो, तर क्लाइमेटलाई गरिदियो भने अलिकति यसलाई अलिकति लम्बाउनु न अथवा अलि अग्लो गराउनु न थोरै, किनभने यो भोलि क्लाइमेट चेन्जको हिसाबले भोलि अब बाढी ठुलो आइहाल्यो भने तपाईँहरूलाई के थाहा, यो बगाउन पनि सक्छ। यस्तो खालको सिम्पल भाषाहरू प्रयोग गरेर उनीहरूलाई जब हामी प्लानिङ प्रक्रियामा त्यो कम्युनिटी जुन क्लाइमेट चेन्जको हिसाबले भल्नरेबल छ उनीहरूलाई एकदमै इम्पावर गरियो, उनीहरूलाई जब प्लानिङ प्रक्रियामा उनीहरू जब भाग लिन सक्छ नि, भाग लिन सक्यो भने अटोमेटिकली उनीहरू क्लाइमेट चेन्जको इस्यु ल्याइहाल्छ कि त्यहाँनिर। सबभन्दा ठुलो कुरो के हो भने उनीहरूलाई इम्पावर गरेर प्लानिङ प्रक्रियामा ल्याउने हो। त्यसको लागि हाम्रो इन्स्टिट्युसनले स्पेस दिइरहेको पनि छ, तर भएको के छ उनीहरू त्यहाँ आउन सकिरहेको छैन, उनीहरू त्यहाँ प्लग इन गर्न आवश्यक छ। त्यसकारण त्यो इम्पावरमेन्टको कुराहरू एउटा छ। दोस्रो कुरो यो लापा भनेर यसलाई यो ठुलो कुराहरू हामीले 100वटा बनाऊ 200वटा बनाऊ भनेर यस सच आफैमा यो मिन्स होइन, के अरे इन्ड होइन। लापा भनेको इट्स अ प्रोसेस हो, प्रोसेस फर ब्रिङ्गिङ द एक्सन अफ क्लाइमेट चेन्ज भल्नरेबल कम्युनिटिज एन्ड द्याट हेल्प्स टु लिङ्क विथ द लोकल डेभलपमेन्ट प्लानिङ प्रोसेस। त्यहाँबाट यो लापा कापाहरू भनेर छुट्टै यसलाई छुट्टै रिजल्टको रूपमा छुट्टै इन्टिटीको रूपमा हेर्न थाल्यौँ भने फेरि यसपछि हामीले न्याय गर्न सक्दैनौँ यो कुराहरूलाई। र अर्को तेस्रो महत्त्वपूर्ण कुरा के छ भने हामीले यो स्टेक होल्डर हामीसँग निकै धेरै यो कोअर्डिनेटिङ प्लेटफर्म अलरेडी छ नेपालमा। अब हामीसँग वातावरण काउन्सिल छ, यो क्लाइमेट यो काउन्सिल छ, के छ यहाँ। तर समस्या के हुन्छ, यिनीहरू फङ्सनल छैन। किन फङ्सनल भएन होला भने एकपल्ट तपाईँले अलिकति यसमा पनि थोरै डिग आउट गर्नुभयो भने यसले तपाईँलाई अलिकति मोर इन्साइट पनि दिन्छ होला। र अन्तिममा त्यही हो। अब अलिकति क्यापासिटीहरू पनि तल पनि हेर्नुपर्ने हुन्छ। अब हामीसँग लोकल लेभलबाट त्यो अघिको जुन कम्युनिटीका यो क्लाइमेट चेन्ज भल्नरेबल कम्युनिटीका एक्टिभिटीहरू लिएर आउनको लागि त्यो फेसिलिटेसन गर्ने स्किलहरू, त्यो खालको क्यापासिटीहरू त्यहाँ चाहिन्छ, त्यो चिजहरू छैन। यद्यपि अब लोकल गभर्मेन्टमा यो फरेस्ट अफिसरहरू राख्ने प्रोभिजनहरू त छँदैछ। जब ती मान्छेहरू त्यहाँ बस्छन् त्यसपछि यसलाई अलिकति फेसिलिटेट पनि गर्छन्। त्यसकारण ओभरअलमा यो सबै चिज पुनः ट्रेडिसनल हाम्रा जुन प्र्याक्टिसहरू थिए त्यसलाई बिल्ड गरेर कसरी लोकल लेभलको प्लानिङ प्रक्रियामा ती चिजहरूलाई जोड्न सकिन्छ, त्यो भयो भने धेरै कुराहरू सल्भ हुन्छ। धन्यवाद। सुमन के छ? छैन त, एकदम सुझावहरू छन्, धेरै मजाको सुझावहरू, एकदम एक्ज्याक्टली। मेन चाहिँ फोकस गर्नुपर्ने के देख्यो भने हामीले यो 2 वर्ष भयो स्थानीय सरकार आइसकेपछि धेरै स्मार्ट सिटी स्मार्ट भिलेज भनेर गयौँ। अब चाहिँ यो रेजिलियन्ट सिटी रेजिलियन्ट भिलेज कसरी बनाउने भनेर चाहिँ मेन फोकस गर्नुपर्छ होला भन्ने कुरा चाहिँ धेरैबाट आयो। म चाहिँ अब रविन्द्र दाइतिर लाएँ। सुमनजीलाई पहिला शुभकामना है अगाडि स्टडीको लागि। अब मेरो छोटो मात्र सानो चुच्चो एउटा, तपाईँले यो ट्रेडिसनल इन्स्टिट्युसनको स्लाइडमा तपाईँले ट्रेडिसनल र इन्डिजिनियस चाहिँ इन्स्टिट्युसनलाई छुट्याउनु भयो भने अझ मोर इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। यो दुइटै एउटा होस् लाग्दैन मलाई। भोलि गभर्नेन्सको कुरा गर्दाखेरि भोलि गएर ठोकिने युनिट चाहिँ तपाईँ तल्लो लेभलमा गएर ठोकिने युनिट चाहिँ यहीँ हुन्छ। तपाईँले चाहिँ अलिकति यसमा अलिकति खोतलेर ट्रेडिसनल इन्स्टिट्युसन र इन्डिजिनियस इन्स्टिट्युसन चाहिँ छुट्याएर हेर्नुभयो भने अझ राम्रो हुन्थ्यो कि। यो दुइटा एउटै चाहिँ होस् लाग्दैन मलाई। धन्यवाद। अनि सिर्जना? हजुर, सबैलाई नमस्कार। मेरो चाहिँ अलिकति 1-2वटा कुरा भन्न मन लागेको, मलाई यहाँ सबै कुरा सुन्दाखेरि होइन।
अहिले चाहिँ जुन लापा फ्रेमवर्क छ त्यो चाहिँ एप्रुभ भइसक्यो र त्यसमा चाहिँ हाउस होल्ड लेभलमा चाहिँ त्यहाँ भएको चाहिँ नलेजहरू प्र्याक्टिसहरू चाहिँ आइडेन्टिफिकेसन गर्ने र प्रमोसन गर्ने र कम्युनिटी लेभलमा पनि त्यस्तै गर्ने र अनि लोकल गभर्मेन्ट लेभलमा चाहिँ भल्नरेबिलिटी रिड्युस गर्ने अनि लाइभलीहुडहरू इम्प्रुभ गर्ने रेजिलियन्स बिल्डिङ गर्ने भन्ने कन्सेप्टमै छ त्यो चाहिँ। र अब यो चाहिँ अलिकति सेयरेबल फर्ममा नआएको होला सायद, तर एप्रुभ चाहिँ भइसकेको छ होइन। अनि अर्को चाहिँ अलिकति अपडेट भन्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले नेसनल क्लाइमेट चेन्ज पोलिसीको जुन 8वटा थिमेटिक र अनि क्रस कटिङ एरियाजहरू छ जसमा चाहिँ पहिला पनि हाम्रो सर्टेन थिमेटिक ग्रुपहरू फर्म भएको थियो विगतमा, र त्यसैलाई चाहिँ जुन पहिला थियो उसलाई रिभाइभ गर्ने र नभएको ठाउँमा चाहिँ गठन गर्ने प्रक्रियामा अगाडि बढेको र अहिलेसम्म चाहिँ अब 7वटा थिमेटिक वर्किङ ग्रुप गठन भइसकेको र एउटा चाहिँ क्रस कटिङ वर्किङ ग्रुप पनि गठन भइसकेको छ होइन। र अर्को चाहिँ अब जुन MCCIC थियो पहिला, म पनि भर्खरै त्यहाँ गएको, MCCIC जुन पहिला थियो त्यो चाहिँ अहिले IMCCC भएर चाहिँ गठन भएको छ, अनि इन्टरमिनिस्ट्रियल क्लाइमेट चेन्ज कोअर्डिनेसन कमिटीको रूपमा। र अर्को चाहिँ अब यो प्रोभिन्स लेभलमा कसरी जोड्ने भन्दा चाहिँ अब प्रोभिन्स लेभलमा चाहिँ अहिले हामीले प्रोभिन्सियल क्लाइमेट चेन्ज कोअर्डिनेसन कमिटी गठन गर्ने र प्रोभिन्सियल लेभल र के लोकल लेभलमा चाहिँ क्यापेसिटी बिल्डअप गर्ने भन्ने चाहिँ उसमा हामी अगाडि छौँ। र क्यापेसिटी बिल्डिङको कुरा चाहिँ अहिले जुन नेसनल एडप्टेसन प्लान छ जुन अहिलेको यो फेजमा पहिला नापा थियो र अहिले जुन रन भइरहेको छ, यसको मुख्य एउटा उद्देश्य भनेको पनि सरकारी संयन्त्र लगायत विभिन्न संयन्त्रहरूको चाहिँ अब संस्थागत र प्राविधिक चाहिँ क्षमता अभिवृद्धि पनि रहेको छ होइन, यसतर्फ पनि गइरहेको छ। र अर्को चाहिँ एउटा इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट पनि 2019 पनि आएको छ, त्यसले पनि अब केही रूपमा चाहिँ क्लाइमेट चेन्जलाई अलिकति एड्रेस त्यो सेक्सन पनि त्यहाँ चाहिँ इन्भल्भ छ। यति नै कुरा चाहिँ मलाई अलिकति सेयर गर्न मन लाग्यो यो ग्रुपमा। यो चाहिँ सरकारी धारणा है सुमन। हजुर, अलिकति अपडेट दिन मन लाग्यो के भइरहेछ सिर्जना एकदम एक्ज्याक्टली मैले थाहा पाएको अनुसार आफूलाई भएको अनुसार। सृजना म्याडमलाई धेरै धन्यवाद। यो सिर्जना सुन्यो त्यो लापा फ्रेमवर्क चाहिँ अफिसियली इन्डोर्स गरिसकेको के भन्छ अरे मिनिस्ट्रियल लेभलबाट। सिर्जना लापा फ्रेमवर्क इन्डोर्स भइसकेको अरे एप्रुभ होइन। यसमा चाहिँ अब अलि मोर जान्नु मन लाग्यो भने के छ गौतम सरसँग सम्पर्क राख्नु, किन उहाँ चाहिँ इन्भल्भ हुनुहुन्थ्यो त्यसमा। म त्यहाँ पुग्दासम्म चाहिँ लगभग यो एप्रुभ हुने स्टेजमा थियो कि एप्रुभ चाहिँ भइसक्यो हो। यहाँ सुषमा दिदीले पनि मेसेजमा लेख्नु भएको छ के अरे लापा फ्रेमवर्क चाहियो भने चाहिँ यो लापाको फ्रेमवर्क चाहियो भने त्यो एप्रुभ भएको भर्जन चाहिँ म सेयर गर्न सक्छु। हामी लास्ट एउटा क्वेसन लिन सक्छौँ, होइन भने अब हामी यसलाई टुक्याउँछौँ। लास्ट छैन भने चाहिँ सबैलाई धन्यवाद। सुमनलाई राम्रै फिडब्याक आयो होला जस्तो लाग्यो मैले। इन्ट्रेस्टिङली हेर्दाखेरि 2-3वटा कुराहरू चाहिँ आयो। एउटा भनेको चाहिँ के भने हाम्रो जुन क्लाइमेट चेन्ज एडाप्टेसनमा भल्नरेबल ग्रुपको कुरा गरिन्छ, उनीहरू आफै प्लानिङ प्रोसेसमा इन्भल्भ हुँदैनन्, किनभने उनीहरू आफै नै त्यो ठाउँमा पुग्नु सक्दैनन्। त्यो खालको पनि एउटा समस्या छ भल्नरेबल ग्रुपहरूमा। त्यसकारण उनीहरूलाई कसरी इन्गेज गराउने क्लाइमेट एडाप्टेसन प्लानिङमा, त्यो एउटा पाटोले हेर्नुपर्छ कि भन्ने जस्तो लाग्यो। र अर्को कुरो चाहिँ कलेक्टिभ एक्सनको कुरा गर्दै जाँदाखेरि चाहिँ कम्युनिटी एडाप्टेसन प्लानलाई चाहिँ बिर्सिनु हुँदैन होइन, किनभने हाम्रो कलेक्टिभ एक्सन चाहिँ त्यहीँनिरसम्म त्यो ट्रेडिसनल इन्स्टिट्युसनहरूको लिमिटेसन पनि फेरि धेरै पहिलादेखि नै कुरा गर्दै आएका छौँ। त्यसको केही न केही लिमिटेसन चाहिँ स्पेसियल लिमिटेसन, त्यसले कहाँसम्म धान्छ, लापासम्म धान्छ कि कापासम्म धान्छ भन्ने कुरा पनि विचार गर्नु पर्यो। र अर्को कुरो चाहिँ यो धेरै नै चाहिँ भर्टिकल इन्टिग्रेसनमा को कुरा गर्नुभन्दा पनि अहिले लोकल गभर्मेन्टहरू छन्, उनीहरूको चाहिँ म्यान्डेट भनेकै चाहिँ लोकल लेभलको चाहिँ डिजास्टर, लोकल लेभलका क्लाइमेट चेन्ज इम्प्याक्टहरूलाई कसरी एड्रेस गर्ने भएको हुनाले चाहिँ बरु लोकल लेभल प्लानिङमा हाउ टु इन्टिग्रेट यो क्लाइमेट चेन्ज प्लानिङ चाहिँ लोकल डेभलपमेन्ट प्लानमा कसरी इन्टिग्रेट गर्न सकेला, त्यो एउटा किसिमको चाहिँ फ्रेमवर्क बनाउने अथवा इन्डिकेटर्स बनाउने खालको चाहिँ रिसर्चले गर्यो भने त्यो राम्रो हुन्छ। र त्यसको साथसाथै चाहिँ अब क्लाइमेट चेन्ज एडाप्टेसनमा मात्र लिमिट नगरिकन चाहिँ क्लाइमेट क्राइसिसमा पनि जानुपर्छ।
त्यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो भन्ने चाहिँ धेरै सुझावहरू आयो र यसको लागि सबैलाई धन्यवाद। र अन्त्यमा सुमनलाई केही आफ्नो कुरा राख्नुलाई चाहिँ म अनुरोध गर्दछु र त्यसपछि हामी चाहिँ यो आजको यो मिट डिस्कसन सकिएर चाहिँ हामी नेक्स्ट विक भेट्छौँ इकोसिस्टम बेस्ड एडाप्टेसन सुषमाबाट छलफल गर्नको लागि। सुमन। हुन्छ राज दाइ, धेरै धन्यवाद। सबैजनाले जे जति अब सजेसनहरू दिनुभयो, ठ्याक्कै म सजेसन कलेक्टिङ फेजमै छु, किनकि अबको मेरो फेज भनेको प्रपोजल राइटिङ हो। कसैले बोल्दै हुन्थ्यो? छैन। यो अनि सबैले दिनुभएको सुझाव सल्लाह जुन अहिलेको अपडेट भर्जन छ, जस्तै सुषमा म्याडम के अरे हाम्रो सृजना म्याडमले भर्खर गभर्मेन्टदेखि लिएर चाहिँ एकराज सर, धर्म सर, अब सबैले चाहिँ जुन जुन सुझावहरू दिनुभएको छ मैले टिपेको छु। भर्सकी सबै कुराहरूमा चाहिँ म अध्ययन गर्न खोज्छु र यसलाई चाहिँ अब आफ्नो रिसर्चमा चाहिँ अपनाउन खोज्छु। एकदमै इम्पोर्टेन्ट र भ्यालुएबल सजेसन्स र फिडब्याक दिनुभएको सबैलाई एकदम धन्यवाद। र यो एक्सपिरियन्स एकदम मजाको एक्सपिरियन्स पनि भयो मलाई। थ्याङ्क यू। ल हस् त सुमन, धन्यवाद र सबलाई धन्यवाद, नमस्कार। आइदिनु भयो र यसै गरी चाहिँ यङ रिसर्चरहरू तपाईँहरूलाई चाहिँ आफ्नो आइडिया राख्नु छ र रिसर्चमा चाहिँ केही सजेसन राख्नु छ भने तपाईँहरूले चाहिँ आफ्नो टाइटल दिनु सक्नुहुन्छ। यु क्यान प्रेजेन्ट, यु क्यान गेट फिडब्याक है त। हस् त, धन्यवाद। ल स्टे सेफ सबैजना। थ्याङ्क यू, बाइ बाइ। है त, हस् त, बाइ बाइ। ओके ओके ओके, बाइ बाइ। रविन्द्र स्टिल त्यहाँ? हजुर हजुर, के गर्दैछ? भन्नुहोस्। सुमनले अलिक प्रेजेन्टेसन ओके ओके